राणाजीसँग। अनि आज चाहिँ हाम्रो 8th सेसन हो, यो लाइभ लकडाउनको बेलामा लाइभ टक गरिराखेको। अनि उहाँलाई चाहिँ नि अब स्टार्ट गर्नलाई भन्छु। तपाईको आफ्नो केही सर्ट इन्ट्रो गरिदिनु नि त हजुरलाई। नमस्ते, म चाहिँ अजय राणा, बेसिकली वाइल्ड लाइफ फोटोग्राफर नै हो अहिलेको लागि। अनि पहिला चाहिँ नेसनल कोच भएर पनि काम गरेको हो र अहिले चाहिँ अर्को चाहिँ विल्डरनेस फर्स्ट रेस्पोन्डरको रूपमा पनि काम चाहिँ गरिरहेको छु। त्यही हो अहिलेको लागि सर्ट। तपाईँ एकछिन अड्किनु भयो जस्तो छ। ठिकै छ। अनि सुरु चाहिँ तपाईँको यो माउन्टेन बाइकको तपाईँ गाइड अनि माउन्टेन बाइकिङको गाइड अनि कोच भयो, तपाईँले काम गरिराख्नु भएको छ पनि। अनि त्योबाट सुरु गरौँ है। अनि तपाईँले कसरी सुरु गर्नुभयो त्यो फिल्डमा, कसरी इन्ट्रोड्युस हुनुभयो, अनि के गर्नुभयो त्यो एकचोटि ब्रिफली भनिदिनु न। बेसिकली साइक्लिङ सुरु गरेको चाहिँ लगभग 1999 बाट भनौँ, रेसिङ स्टार्ट गरेको छु। तर अलिकति घुम्नलाई जाने अनि राइड गर्ने चाहिँ त्योभन्दा धेरै अगाडि नै थियो। सो बेसिकली प्यासन चाहिँ स्कुलदेखि नै थियो भनौँ न साइक्लिङको। सो प्यासन बिस्तारै बिल्डअप हुँदै गयो र अलिकति कम्पिटेटिभ हुनु मन लाग्छ नि त। कम्पिटेटिभ हुन मन लागेको भएर चाहिँ 1999 तिर चाहिँ रेसिङ नेपालमा हुन्छै हुँदैन भनेर यसो एक्सप्लोर गर्दाखेरि एकचोटि चाहिँ न्युजमा एउटा न्युज पेपरको क्लिपिङ थियो, त्यसमा चाहिँ नेसनल च्याम्पियनसिप हुन लाग्छ भनेर एडभर्टाइज थियो। अनि त्यो देख्न साथ मैले मेरो काकासँग कुरा गरेँ। काकाले चाहिँ हाम्रो त्यो बेला साइक्लिङ एसोसिएसनको प्रेसिडेन्ट हुनुहुन्थ्यो, उहाँले चिनेको थियो। अनि उहाँ नै हो मेरो फर्स्ट गुरु भनौँ न, साइक्लिङ स्टार्ट गरेर एकछिन स्टार्ट गरेँ। अनि 99 बाट चाहिँ रेसिङ स्टार्ट गरेँ र स्लोली रेसहरू खेल्दै गएँ। अनि अराउन्ड 2008 तिर होला एसियन च्याम्पियनसिप हुन लाग्थ्यो। अनि एसियन च्याम्पियनसिपमा चाहिँ एकैछिन तपाईँलाई काटे बिचमा है। तपाईँको अडियो अलिकति ठुलो अलिक क्लियर सुनिरहेको छैन भन्दै हुनुहुन्छ। एकचोटि त्यो अडियो माइकको लेभल अलिकति बढाइदिनुहुन्छ। त्यो तल म्युटको साइडबाट त्यो अडियो सेटिङमा गएर त्यो माइकको लेभल अलिक बढाउनु मिल्छ क्या, त्यो बढाइदिनु न अलिकति। ठिकै छ जस्तो फुल भोल्युममै छ जस्तो। अलिकति अगाडि लिङ भएर बोलिदिनु नि त त्यसो माइक। त्यसो भए तपाईँ एज अ प्यासन सुरु गर्नुभयो अनि रेसिङमा इन्ट्रोड्युस हुनुभयो होइन पछि। अनि त्यसपछि गएर चाहिँ नि तपाईँले अनि अहिले चाहिँ नि यो माउन्टेन बाइकरहरूलाई एज अ गाइड पनि गर्नुहुन्छ नि, माथि अन्नपूर्ण सर्किटहरूमा पनि साइक्लिङहरूको लानुहुन्छ, ट्रेल रन्सहरू पनि लानुहुन्छ। तिनीहरूमा कसरी इन्ट्रोड्युस हुनुभयो अनि कस्तो छ, के छ त्यसको स्कोपहरू तपाईँलाई अहिले चाहिँ भनेर त्यो पनि भनिदिनुहोस् न। जेनरली त्यही अब रेसिङबाट बिस्तारै कोचतिर आएँ 2008 तिर। अनि पछि चाहिँ नेसनल टिमलाई कोच गरेर इन्टरनेसनल रेसतिर जान थाल्यो। अनि बिस्तारै त्यही बेलामा चाहिँ अन्नपूर्ण सर्किटमा रेस हुन्थ्यो याक एट्याक भनेर। अनि याक एट्याकमा पनि रेस गर्न मौका पाएँ। सो हाई एलिभेसनमा वाज माई फर्स्ट टाइम भनौँ न माउन्टेन बाइकमा अलिकति रेस गरेर कम्पिटेटिभ भएर जानलाई। सो हाई अल्टिट्युडमा जाँदाखेरि चाहिँ त्यसको छुट्टै मजा आउँदो रहेछ। सो हाई अल्टिट्युडको जुन एक्सपिरियन्स थियो त्यसलाई कन्टिन्युटी दिँदाखेरि चाहिँ अनि बिस्तारै पछि अफरहरू पनि आउन थाल्यो। ट्रिप गरिदिन्छु,
ग्रुप लिड गरिदिन्छौ भनेर अनि त्यही हिसाबमा अब लिड ग्रुपहरू लिड गर्दाखेरि नै बिस्तारै चाहिँ यतापट्टिको साइडको अर्को काम पनि थपियो र अहिले त्यसमै कन्टिन्युटी पनि छ भनौँ न वर्षको 2-3 चोटि चाहिँ ट्रिपमा पनि त्यही अन्नपूर्ण सर्किटहरू एभरेस्टको सर्किटहरू लगिराख्नु भएको हुन्छ नि एभरेस्टको सर्किट भन्दा नि अहिलेको प्राइमेरी चाहिँ मुस्ताङ र मनाङ र अन्नपूर्ण सर्किट भन्दा अहिलेको प्राइमेरी डेस्टिनेसन चाहिँ अनि त्यही तपाईँको यो एडभेन्चर साइक्लिङकै कुरा गर्दाखेरि तपाईँको यो हिमालयन मेडिकसँग तपाईले एज अ मेडिक ट्रेनर हैन मेडिकको फर्स्ट एड को ट्रेनिङ फर्स्ट एड रेस्पोन्डर फर्स्ट एड ट्रेनरको रूपमा पनि गरिराख्नु भएको छ यसको बारेमा पनि एकचोटि सर भनिदिनु न सो यो मेडिकको पार्ट चाहिँ कहाँनिर जोइन भयो भन्दाखेरि चाहिँ आई थिंक अराउन्ड 2015 हो बेसिकली त्योभन्दा अगाडि फर्स्ट एडको अलिकति नलेज चाहिँ थियो ट्रेनिङ हल्का सानसानो ट्रेनिङहरूबाट चाहिँ फर्स्ट एडको नलेज थियो तर भइसकेपछि चाहिँ जब हामी बाहिरतिर डिजास्टर रिलिफको लागि गयौँ अनि पब्लिकहरूको त्यो जुन अप्रोच थियो नि उहाँहरूको ट्रमाको इन्जुरिजहरू ट्रिट गरिदिनु भनेर लाइन गर्नुभएको थियो सो त्यो बेला अब जति सिकेको थियो त्यति के घरमा काम गरिन्थ्यो अनि डाउन द लाइन चाहिँ मलाई चाहिँ विल्डरनेस फर्स्ट रेस्पोन्डरको कोर्स चाहिँ लगभग 2013 नै बनाउनुहुन्थ्यो ड्रब्याक चाहिँ कहाँ थियो भन्दाखेरि त्यो कोर्स चाहिँ अमेरिकन कोर्स होइन अमेरिकन ट्रेनरहरूबाट गरिने कोर्स हो सो त्यो बेला चाहिँ नेपालमा ट्रेनिङ हुँदैन थियो अनि 2015 मा चाहिँ मैले एडभान्स फर्स्ट एडको ट्रेनिङ गरेँ अनि त्यसपछि चाहिँ हिमालयन मेडिक्सले चाहिँ एकचोटि फेसबुकमा एडभर्टाइज चाहिँ राखेको यो नोट्सबाट चाहिँ विल्डरनेस फर्स्ट रेस्पोन्डरको ट्रेनिङ गराउनु भएको छ भनेर सो मैले जुन ट्रेनिङ गर्न खोजेको थिएँ त्यो चाहिँ हिमालयन मेडिक्सले प्रोभाइड गर्नु भएको छ भने चाहिँ त्यो एक्साइटमेन्ट हुन्छ नि मैले अप्लाई गरेँ फर्स्ट इयरमा चाहिँ मेरो अलिकति मिलेन त्यसपछि मैले चाहिँ सेकेन्ड टाइम गर्दा चाहिँ विल्डरनेस फर्स्ट रेस्पोन्डरको कोर्स गरेँ सो बेसिकली विल्डरनेस फर्स्ट रेस्पोन्डरले चाहिँ जुन चाहिँ अब हामी हाई अल्टिट्युडमा जान्छौँ विल्डरनेसको पर्सपेक्टिभ हुन्छ नि अलिकति भौगोलिक विकट रिमोट एरियाजहरू सो रिमोट एरियाजहरूमा चाहिँ कसरी केस छ भने कसरी रेस्पोन्ड गर्ने त इन्जुरीको केसेसहरू हुन्छ होइन विभिन्न केसेसहरू हुन्छ त्यसलाई चाहिँ कसरी रेस्पोन्ड गर्ने त्यो सिकाउँछ सो बेसिक फर्स्ट एडभन्दा धेरै नै एडभान्स कोर्स हुने सो त्यो गरेपछि चाहिँ हिमालयन मेडिक्सले चाहिँ पछि बेसिक फर्स्ट एडको कोर्सहरू पनि गर्न थाल्यो अनि इन्स्ट्रक्टरको जरुरत पर्यो अनि त्यो बेला चाहिँ अर्को पनि अपर्च्युनिटी के आयो भन्दाखेरि हिमालयन मेडिक्सले चाहिँ घारीमा चाहिँ एउटा प्रोजेक्टमा के भन्छ त्यो ग्रामीण प्राथमिक उपचारको ट्रेनिङ गराउनु मौका पायो सो एकैछिन अझै पनि तपाईँको अडियो अलिक क्लियर आइरहेको छैन क्या तपाईँले बोल्नु भएको तपाईँको माइक इयरफोनमै माइक गइरहेछ त एकचोटि ल्यापटपको लिइरहेछ माइकको त्यो तपाईँको अलिकति त्यो हुन्छ नि त्यो बेस अलिकति वाला स्वर मात्र आइरहेछ क्या त्यो अनि अलिकति वर्ड्सहरू क्लियर भइरहेको छैन क्या अहिले कस्तो छ अझै पनि त्यस्तै नै छ त हजुर त्यो एकचोटि सेटिङ सर हेरिदिनु अनि मिनवाइल चाहिँ नि अब अजय दाइसँग कसैलाई केही क्वेसन छ भने चाहिँ नि हाम्रो फेसबुकमा पनि लाइभ भइरहेछ फेसबुकको कमेन्ट्समा पनि क्वेसन राखिदिनु भयो हुन्छ अनि कोही जुममा हुनुहुनेहरूले चाहिँ नि यही जुममै क्वेसन राखिदिनु भयो भने
अन द टपिक त्यो क्वेसन पनि म उहाँलाई सोध्दै नै जान्छु। अनि सेटिङ वेस्ट त सबै ठिक छ जसलाई कस्तो छ सुरु अहिले चाहिँ अलिक क्लियर भयो दाइ। हो अहिले चाहिँ अलिक क्लियर भयो। हजुर त्यो विल्डरनेसको हजुर फर्स्ट एडको ट्रेनिङको हजुर अब त्यही हिमालय मेडिकसँग चाहिँ हिमालय वेस्टले मलाई अपर्च्युनिटी दियो भनौँ न धादिङमा उहाँहरूसँग गएर ट्रेनिङ गराउने। सो त्यो ग्रामीण प्राथमिक उपचारको ट्रेनिङहरू गराउँदै एक्सपिरियन्स पनि गर्न सक्छ। सो अहिले चाहिँ अपर्च्युनिटी हिमालय मेडिक्सले उहाँहरूको फर्स्ट एडको जुन ट्रेनिङहरू हुन्छ नि त्यसमा चाहिँ एज अ इन्स्ट्रक्टरको अपर्च्युनिटी चाहिँ पाइरहेको छु मैले। किनभने अब नेसेसरी पनि छ भने अब फर्स्ट एडको कुरा गर्दाखेरि चाहिँ जब समस्या पर्छ तब मात्र रियलाइज हुन्छ नि त यो सिक्नु पर्ने रहेछ भनेर। अब त्यो पर्सपेक्टिभमा चाहिँ अब हामीले चाहिँ नयाँ मान्छेहरूलाई धादिङमा हामीले लगभग 60 वर्षसम्मको एजको मान्छेहरू कुनै कुनै केसमा चाहिँ त्योभन्दा अलिकति बुढो पनि हुनुहुन्छ होइन। हामीले त्यो सबै एज ग्रुपलाई चाहिँ फर्स्ट एडको ट्रेनिङ गराएको थियौँ क्या। सो त्यसको रिजल्ट हेर्दाखेरि चाहिँ कस्तो छ भने के भन्छ त्यसलाई त्यसको आउटपुट चाहिँ धेरै नै राम्रो छ क्या। त्यही भएर अब त्यो जुन नेसेसिटीदेखि अब प्लस हामी एल्टिट्युडमा गइरहेका हुन्छौँ अनि नेसेसिटी चाहिँ एकदमै भएको भएर नै मलाई चाहिँ अहिले एकदम प्रोडक्टिभ नै छ। प्लस अर्को अपर्च्युनिटी चाहिँ थप मान्छेहरूलाई सिकाउनु पाउने मान्छे कसरी रेस्पोन्ड गर्ने होइन कसरी गर्ने त्यो अपर्च्युनिटी चाहिँ इन्ट्रेस्टिङ नै छ रमाइलो छ। यही टपिकमा हुँदाखेरि यो तपाईँको फर्स्ट एड ट्रेनिङ र होइन तपाईँको विल्डरनेसको फर्स्ट एड ट्रेनिङ दुईटा टाइपको गर्नुहुन्छ नि तपाईँहरूले होइन? तिनीहरूमा डिफरेन्स के छ? बेसिक फर्स्ट एडमा चाहिँ जेनरली ट्रमा इन्जुरिजहरू भनौँ न मेडिकल इन्जुरिज चाहिँ एकदम लिमिटेड हुन्छ। ट्रमा इन्जुरिजहरू बेसिक फर्स्ट एड कसरी गर्ने त्यो सिकाउँछ। एडभान्समा चाहिँ अलिकति मेडिकल टपिकहरू त्यसमा त्यो ट्रमाहरू भन्दाखेरि त्यो हुन्छ नि बेसिक इक्जाम्पल दिदिनु न लाइक टाउको फुटाएलाई हेर्ने होइन खुट्टा भाँच्चालाई इक्जाम्पल दिदिनु न। बेसिक घाउचोटहरू हुँदाखेरि हात खुट्टा भाँचिँदाखेरि होइन त्यस्तो चोटपटकहरूलाई चाहिँ उपचार गर्न बेसिक फर्स्ट एड सिकाउनुपर्छ हामीले। अनि त्योभन्दा एडभान्समा चाहिँ जेनरली मान्छेहरूमा अरू बिरामी हुन्छ नि त जस्तो चेस्टको इन्जुरिजहरू हुन्छ पनि होइन। अब स्नेक बाइट्समा पनि अलिकति एडभान्स केसेसहरू होला है। अब फ्र्याक्चरमा पनि बेसिक फर्स्ट एडभन्दा अलिकति एडभान्स टाइपले मान्छेलाई कसरी रेस्पोन्ड गर्ने यो प्रोसेसहरू चाहिँ थपिक हुन्छ। अनि यही टपिकमै हुँदाखेरि तपाईँको एउटा एक्सपिरियन्स पनि सेयर गरिदिनु लाइक तपाईँले यो ट्रेनिङ लिएको लाइक अन द फिल्ड तपाईँले त्यो माउन्टेन बाइकको गाइड गरेर ट्रिप लाँदाखेरि अरू तपाईँ ट्रेकहरू जाँदाखेरि कुनै मोमेन्टमा लाइक मैले ट्रेन गरेको मैले अरूलाई सिकाएको चिज ठ्याक्कै युज भएको भन्ने कुनै मोमेन्ट छ तपाईँसँग? लकिली भनौँ न अब लकिली अहिलेसम्म मेरो आफ्नो पर्सनल ट्रिपमा चाहिँ त्यस्तो सिरियस इन्जुरिज चाहिँ भएको छैन। एउटा केस थियो जहाँ चाहिँ अब साइकल चलाएपछि क्रास अभियसली हुन्छ होइन। सो पाममा चाहिँ हल्का इन्जुरिज थियो तर म्यानेज गर्न सकिन्थ्यो। तर जेनरली हाई एल्टिट्युडमा गएपछि चाहिँ एउटा ट्रेन्ड के देखिन्छ भन्दाखेरि हाई एल्टिट्युड सिकनेसहरू हुन्छ नि त्यो केसेसहरू चाहिँ धेरै नै देखिन्छ। प्लस मैले एउटा ट्रिप लिड गरेर गइरहेको छु भने जेनरली स्टेसनमा पुगेर फ्री टाइममा चाहिँ कहिले कहिले अरूको ग्रुपको मान्छेहरूलाई पनि कहिले कहिले रेस्पोन्ड गर्नुपर्ने अवस्थाहरू हुन्छ कि। सो अब ट्रेनिङ लिएपछि अभियसली अब रेस्पोन्ड त गर्नै पऱ्यो होइन। सो
त्यस्तै केसेसहरूमा चाहिँ अब जेनरली एकचोटि चाहिँ टोरन्टोको बेस क्याम्पमा एकजना एउटा नेपाली ग्रुप थियो होइन, नेपाली ग्रुप थियो। उहाँहरू चाहिँ राति 10 बजीतिर आइपुग्नु भयो अनि आइपुग्दाखेरि अब सुत्ने बेला थियो अनि हामी चाहिँ डाइनिङ रुममा म र साथी मात्रै थियौँ। सो उहाँहरू चाहिँ अब सिधै हामी कहाँ आउनुभयो अनि हामी कहाँ आएर चाहिँ उहाँहरूले चाहिँ एकदम गाह्रो भइरहेछ, टाउको एकदम दुखिरहेछ, मलाई जस्तो भयो भनेर भनेपछि अब हाई अल्टिट्युडको सिम्टम्सहरू देखिएको थियो होइन। अनि अब त्यसमै उहाँहरूलाई चाहिँ के कसरी त्यसलाई कन्ट्रोल गर्ने भनेर अब एडभाइस प्लस म्यानेजमेन्ट गर्नुमा त्यो गरेर अनि उहाँहरूले चाहिँ भोलिपल्ट चाहिँ एकजनालाई पठाएको पनि केस छ। सो यस्तो केस चाहिँ हरेकचोटि आइरहेको हुन्छ। जेनरली एज अ रेस्पोन्डर चाहिँ अब अर्को काम चाहिँ के पनि हुन्छ भन्दा हामी चाहिँ इभेन्ट्सहरूमा चाहिँ टाइम जान पाइरहेको हुन्छौँ कि अब इभेन्ट्सको अर्गनाइजरहरूले चाहिँ बोलाउनुहुन्छ अनि हामी चाहिँ त्यो इभेन्टमा चाहिँ एज अ रेस्पोन्डरको रूपमा इभेन्ट्स आएर चाहिँ स्पोर्टिङ इभेन्ट्सहरू, सो हाई अल्टिट्युडमा हुने स्पोर्टिङ इभेन्ट्सहरू अनि काठमाडौँमा पनि भएको स्पोर्टिङ इभेन्ट्सहरू चाहिँ एज अ रेस्पोन्डर गएको हुन्छौँ। सो त्यो केसेसहरूमा चाहिँ एक दुईवटा केसेस छ जहाँ चाहिँ फ्र्याक्चर्सहरूको केस छ, इन्जरिज चाहिँ अलिअलि केसहरू रेस्पोन्स चाहिँ गर्नु पाएको छ। तर लकी भनौँ न अब मेरो पर्सपेक्टिभमा चाहिँ एज अ रेस्पोन्डर सकेसम्म रेस्पोन्ड गर्नु नपरोस् भनेपछि डाउन द लाइन नो इन्जुरिज होइन, सेफ इभेन्ट चाहिँ सेफली नै सपोज भन्ने हुन्छ हाम्रो। सो लकी भनौँ त्यस्तो सिरियस इन्जुरिज चाहिँ आएको छैन नहोस् भने। के अरे अझै हाम्रो यो अझै पनि तपाईँको अडियोमा अलिक प्रब्लम छ भनेर भनिराख्नु भएको छ सबैजनाले है। एकचोटि तपाईँको इयरफोनै निकालिदिनु न, हामी ल्यापटपबाटै गरिदिनु न तपाईँको। रविकले चाहिँ नि युएनको भिडियो कन्फरेन्समा चाहिँ टेक्निकल प्रब्लम आउँछ भन्ने कुरा आएको छ, हाम्रो त्यो साह्रो ठुलो इस्यु होइन भनेर भन्दैछ जे भए पनि होइन। अनि एकचोटि तपाईँको ल्यापटपबाटै गरिदिनु न। सुन्छ आवाज? अझै नि बेस चाहिँ अलिक हाई नै छ होइन, अझ बेस पनि हाई छ तर अघिको भन्दा धेरै बेटर छ अहिले चाहिँ नि। सो सबैजनाले बुझ्नुभयो कि बुझ्नु भएन होला, म एकचोटि समराइज गरिदिन्छु। अझैले चाहिँ नि अहिलेसम्म त्यो फर्स्ट एड ट्रेनिङ, विल्डरनेस ट्रेनिङ जति नै गर्नुभएको थियो त्यो चाहिँ नि लकिली अहिलेसम्म फिजिकल्ली चाहिँ नि उहाँको ट्रेकमा उहाँको गाइडको करियरमा चाहिँ अहिलेसम्म त्यस्तो सिरियस प्रब्लम्सहरू आएको छैन भन्नुभएको छ। अनि होपफुली नआओस् भनेर पनि विस गर्दै हुनुहुन्छ होइन। अनि सो यो विल्डरनेस ट्रेनिङ, फर्स्ट एड रेस्पोन्सको ट्रेनिङ चाहिँ नि सिकिराखेको राम्रो, तर बेटर युज गर्नु नपरोस् भन्ने नै छ तपाईँको कुरा दाजु। हो, किनभने सिक्नु भनेको फाइदा चाहिँ के हो भन्दा भइपरि आयो भने प्रपरली गर्न सकिन्छ नि त म्यानेजमेन्ट, गर्न परेन भने त मच बेटर नि। तर हुनु चाहिँ राम्रो हो भनौँ न, स्किल्स त जे पनि चाहिन्छ नि त होइन, लाइफको एउटा स्किल हो नि त्यो त। अब लेट्स गो टु द मेन इभेन्ट भनौँ होइन। तपाईँको वाइल्ड लाइफ फोटोग्राफीको बारेमा कुरा गरौँ न अब है। how did you get into it, like कसरी चाहिँ तपाईँ छिर्नु भयो यो फिल्डमा? वाइल्ड लाइफ जस्तो अहिलेसम्मको जुन कामहरू गरिरहेको छु मैले सबै चाहिँ बच्चादेखिको प्यासन भनौँ न, डाउन द लाइन प्यासन बिल्डअप हुँदै आएको चिज हो। सो बच्चा बेलामा आमा बुवाले जस्तो शनिबार आइतबार हुन्छ नि, पहिला पहिला एक काका त गभर्मेन्टले हप्ताको 2 दिन पनि छुट्टी दिन्थ्यो नि त, शनिबार आइतबार छुट्टी दिन्थ्यो। सो त्यो केसमा चाहिँ हामी एकदम खुसी हुन्थ्यो क्या, किनभने बाहिर घुम्न जानु पाउँथ्यो क्या। सो त्यो घुम्न जानु पाउने भएको भएर चाहिँ नयाँ चिज देख्न पाउँछ नि त, नेचर घुम्न पाउँछ होइन। सो त्यो एक्साइटमेन्ट हुन्थ्यो। अनि स्लोली बिस्तारै जब म रेसिङ गर्न थालेँ ट्रेनिङको लागि चाहिँ हामी बिहान कहिले नगरकोट कहिले कपनी हुन्छ नि, काठमाडौँको
सराउन्डिङ एरियाजमा बिहान लगभग 6 बजीतिर हिँडेर 6 बजीतिर साइक्लिङ गरेर 9 बजीतिर फर्किहाल्थ्यौँ हामी। सो त्यो सर्ट टाइममा पनि हामी जुन डिस्टेन्स कभर गर्थ्यौँ वाज अमेजिङ के, किनभने नयाँ पर्सपेक्टिभ जुन अप्रोच त काठमाडौँ बस्दाखेरि फेरि मेरो चाहिँ कस्तो छ भने काठमाडौँमै घर भएको भएर पहिला पहिला अब गाउँ कस्तो हुन्थ्यो होइन, रहनसहन कस्तो छ त्यो अन्डरस्ट्यान्डिङ थिएन नि त। सो राइडिङ जान थालिसकेपछि काठमाडौँ जुन रोड बाहिर गइसकेपछिको जुन त्यो डेमोग्राफी देखिन्थ्यो होइन, इन्ट्रेस्टिङ थियो क्या। सो त्यही एट्र्याक्सनले गर्दाखेरि बिस्तारै अझ साइक्लिङ जान्थेँ म, अझ पर जान्थेँ होइन। अनि त्यो नेचरसँगै खेल्ने बानी भएको भएर चाहिँ बिस्तारै त्यो फोटोग्राफीमा पनि एट्र्याक्ट भयो। प्लस कस्तो थियो भन्दाखेरि अब बुवाले पहिला चाहिँ म्यानुअल क्यामेरा चलाएर फोटो खिच्दाखेरि चाहिँ जुन चाहिँ इन्ट्रेस्ट थियो नि, बुवाले त यसरी फोटो खिच्न सकिन्छ म पनि खिच्न मन लाग्यो भनिदिन्थ्यो क्या। सो एकचोटि चाहिँ मछिनाथको जात्रामा चाहिँ मैले धेरै नै रिक्वेस्ट गरेपछि चाहिँ बुवाले फाइनली बुवाको क्यामेरा दियो मलाई। अनि अब रिल किन्न पर्थ्यो होइन, सो रिल हाली गएर मछिनाथको जात्रा खिचेँ। फर्केर आएको रिलको जुन त्यो रिजल्ट्सहरू हुन्छ नि सबै गाई जात्रा जस्तै भएछ क्या। फोटो त सबै बिग्रेछ होइन। त्यो बेला चाहिँ अनि सो त्यहीबाट नै अब म यसबाट नि म इम्प्रुभ गर्न चाहन्छु भन्ने जुन त्यो विल थियो त्यसबाट नै बिस्तारै बिल्डअप भयो। प्लस अर्को चाहिँ फाइदा के पनि भयो भन्दाखेरि मेरो ठुलो मामाले चाहिँ मलाई चाहिँ नेचर वाइज चाहिँ भेट्न जाँदाखेरि जुन त्यो पर्सपेक्टिभ देखाइसिन्थ्यो होइन, यो रुख कुन रुख हो के हो सबै चिज देख्दा चाहिँ इन्ट्रेस्ट अझ धेरै माथि गयो क्या। अनि बिस्तारै चाहिँ जब रुखहरू हेर्न थाल्यो, फुलहरू हेर्न थाल्यो, अनि बिस्तारै चाहिँ इन्सेक्टतिर गयो आँखा चाहिँ। अनि रिजन माइक्रो फोटोग्राफीतिर गएको कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ जुन त्यो डिटेल्सहरू हुन्छ नि, एउटा नर्मल पर्सपेक्टिभमा हेर्दाखेरि हामी एउटा इन्सेक्ट देख्छौँ, एउटा फुल देख्छौँ होइन, तर त्यसलाई जब नजिक गएर हेर्दा त्यो जुन डिटेल्सहरू हुन्छ नि इमेन्स अमाउन्ट हुन्छ, जुन डिटेल्सहरू छ त्यो चाहिँ मलाई चाहिँ एकदमै एट्र्याक्ट गरेको त्यसले। सो माइक्रो फोटोग्राफीमा चाहिँ बिस्तारै पुस गर्दै गएँ अनि फोटो खिच्दै गएँ, आफै सिक्दै गएँ होइन। सो बेसिकली आफै सिक्दै गएँ टेक्निक्सहरू, अनि जति इमेजेसहरू खिच्दै गयो हेर्दै गयो अझ इन्ट्रेस्टिङ लाग्थ्यो क्या, किनभने त्यो प्याटर्न्सहरू नेचरको प्याटर्न्सहरू चाहिँ अझ इन्ट्रेस्टिङ लाग्थ्यो। सो त्यही रूपमा नै कन्टिन्युटी भयो पछि फोटोग्राफीमा। एकचोटि फोटोग्राफीकै कुरा गर्दा तपाईँले तपाईँको ड्याडको म्यानुअल क्यामेराहरू चलाउन इन्ट्रेस्ट भएर सिक्नुभयो भन्नुभयो भने ड्याडले चाहिँ नि के लाइक एज अ प्रोफेसनली नै खिच्नुहुन्थ्यो कि एज अ हबी गर्नुहुन्थ्यो उहाँले चाहिँ? ड्याडको प्रोफेसन नै थियो भने एउटा साइड ड्याडको बुवाको काम चाहिँ मेन के थियो भन्दाखेरि चाहिँ नेपालको जुन स्ट्याम्प्सहरू हुन्छ नि, पोस्टल स्ट्याम्प्सहरू, हजुर त्यो पोस्टल स्ट्याम्प्सहरू चाहिँ डिजाइन गर्छन्थ्यो कि बुवाले। त्यो बुवाको मेन प्रोफेसन चाहिँ त्यो थियो। बुवाले चाहिँ नेपालको जुन स्ट्याम्प्सहरू छ त्योहरू डिजाइन गरेर राखिन्थ्यो। अब पहिला चाहिँ अब कम्प्युटर थिएन, फोटोसपहरू थिएन, सो सबै चिज हातले हुन्थ्यो क्या। सो फोटो खिचेर लिएर आयो अनि त्यसलाई चाहिँ टेबलमा राखेर चाहिँ लेआउट गर्यो, त्यसमाथि पेन्टिङ गर्यो होइन, डिजाइनहरू चाहिँ त्यसरी नै इभल्भ हुन्थ्यो। सो त्यो देख्थ्यो भन्नुमा त्यसरी नै इन्ट्रेस्ट आयो। सो क्रिएटिभिटी तपाईँको हेरिडिटरी नै भनौँ त्यसो भए। सानो चाहिँ आएको छैन, विश अझ पनि आयो हुन्थ्यो भनौँ न। के आउँछ, आइरहेछ तपाईँको, देखिरहेछ सबैजनाले, हामी सबैजनाले देखिरहेछौँ त्यो चिजहरू। अनि अब त्यही प्रोसेसमा नै तपाईँको यो ब्लगको नि कुरा गरौँ न त, प्रकृति नेपालको पनि कुरा गर्दैन न त्यसको।
प्रकृति नेपाल चाहिँ यस्तो थियो म्याक्रो फोटोग्राफीमा लागेपछि चाहिँ मेन थिङ चाहिँ के थियो भने आई वान्टेड टु नो मोर हुन्छ नि एकचोटि फोटो खिचेपछि चाहिँ के को फोटो हो त त्यो भनेर क्वेसन आइरहेको थियो क्या जस्तो मानौ एउटा क्याटरपिलर खिच्यो होइन के क्याटरपिलर हो त बटरफ्लाई खिच्नु के बटरफ्लाई हो या रुख जे भयो नि म्याक्रोको एउटा सब्जेक्टको जुन इमेज आइसकेपछि चाहिँ त्यसको बारेमा जान्न मन लाग्थ्यो सो अनलाइन जान्थेँ कहिले कहिले त 6-7 घन्टै बित्थ्यो क्या त्यो रिजल्ट्सहरू आउँदा के हो त भनेर सो प्रब्लम चाहिँ के भयो भन्दाखेरि नेपालको नेटिभ वेबसाइट्सहरू चाहिँ थिएन क्या त्यो बेला अहिले पनि त्यति धेरै चाहिँ छैन बिस्तारै भयो हुँदैछ तर त्यो बेला चाहिँ मैले चाहिँ यो कुरा गरेको चाहिँ लगभग 2011 तिर होला 2011-10 तिरको कुरा हो सो त्यो बेला जुन स्ट्रगल हुन्थ्यो एभ्री डे अनलाइन गयो खोज्यो होइन 6-7 घन्टा बितायो रिजल्ट्सहरू हेऱ्यो कहिले कहिले त आन्सर नै पाउँदैन थिएँ सो त्यो स्ट्रगलबाट चाहिँ मलाई चाहिँ फाइनली अब म यस्तो चाहिँ गर्नु मन छैन बरु म आफै एउटा वेबसाइट बनाउँछु जुनमा चाहिँ म चाहिँ जे रिजल्ट्सहरू फाइन्डिङहरू हुन्छ नि त्यो चाहिँ अनलाइन राख्छु ताकि डाउन द लाइन कसैलाई चाहियो भने चाहिँ एउटा वेबसाइट हुन्छ जुनमा चाहिँ त्यो डिटेल्सहरू पाउँछ यति धेरै स्ट्रगल गर्नु पर्दैन भनेर नै मैले खास वेबसाइट सुरु गरेँ हो तर त्यो प्रोक्रास्टिनेट गर्ने बानी हुन्छ नि भोलि गर्छु भनेर हुन्छ नि प्रोक्रास्टिनेट गर्ने बानीले गर्दाखेरि चाहिँ आई थिङ्क 2012बाट चाहिँ बनाउँछु भन्दै 2015 भयो भुइँचालो आयो एज अ फ्रिलान्सर अहिले पनि फ्रिलान्सरै हो फ्रिलान्सर भएपछि के हुन्छ नि असाइनमेन्ट्स जुन लाइनअप हुन्छ नि सबै क्यान्सल भएपछि चाहिँ यु डोन्ट ह्याभ नथिङ टु डु नि होइन सो काम थिएन अनि फाइनली अब के गर्ने भन्दाखेरि चाहिँ ओके टाइम पायो नो प्रोक्रास्टिनेसन काम गरेर भनेपछि स्टार्ट मेकिङ द वेबसाइट होइन त्यहीबाट सुरु भयो सो वेबसाइट बनाएँ त्यसलाई अब होस्टिङ गर्नु पर्यो डोमेन किन्नु पर्यो त्यसको लागि चाहिँ मेरो साथी निरजले चाहिँ धेरै नै हेल्प गर्यो किनभने मलाई चाहिँ त्यो जुन वेबसाइट छ त्यो चाहिँ होस्टिङ चाहिँ बाहिर गरेको छ क्या सो जुन त्यो फाइनेन्सियल उसको कामहरू थियो त्यसमा चाहिँ मेरो साथीले धेरै नै हेल्प गर्यो त्यसमा अनि वेबसाइट सबै भइसकेपछि अब चाहिँ आयो नि त रियालिटी त ब्लग सुरु भयो सो ब्लग सुरु भइसकेपछि चाहिँ जसरी भयो नि अब त काम त गर्नै पर्यो क्या सो त्यहाँबाटको ट्रेन्ड के सुरु भयो भन्दाखेरि चाहिँ एभ्री मन्थ चाहिँ एटलिस्ट एउटा पोस्ट गर्ने होइन जुन स्पिसिसहरू मैले आइडेन्टिफाई गरेको छु त्यो पोस्ट गर्ने र त्यसको डिस्क्रिप्सन्सहरू राख्ने भनेर त्यसरी स्टार्ट भयो अनि अहिले चाहिँ अलमोस्ट 5 इयर्स कम्प्लिट भयो भनौँ न ब्लग स्टार्ट भएको होइन सो कन्टिन्युटी बढ्दै गएपछि अहिले चाहिँ एभ्री विक चाहिँ वान्स अ विक चाहिँ एउटा पोस्ट चाहिँ जान्छ जसरी भयो नि अनि एन्ड अफ द मन्थ चाहिँ मैले त्यो मन्थभरिको एउटा रिभ्यू हुन्छ नि मैले के देखेँ त सो न्यू सेगमेन्ट स्टार्टेड वाट आई सो भन्ने सेगमेन्ट छ द्याट स्टार्टेड सो इट्स अ स्टोरी अबाउट अल द थिङ्स आई सी होइन त्यो मन्थभरिमा वाट आई सो भने सो कन्टिन्युटी चाहिँ त्यहाँबाट स्टार्ट भयो र अहिले चाहिँ जति इमेन्सली स्ट्रगल भए पनि एउटा एस्पेक्ट चाहिँ कहाँ राम्रो छ भन्दाखेरि चाहिँ भ्युवरसिप चाहिँ त्यसको फलोअप चाहिँ धेरै नै राम्रो छ क्या अहिले रिच चाहिँ स्टुडेन्टसम्म पुगिसकेपछि चाहिँ हेभ रिच्ड अ पोइन्ट वे आई सुडन्ट स्टप के होइन जति नो म्याटर वाट द स्ट्रगल आई निड टु रन द ब्लग इन हो किनभने धेरैजना स्टुडेन्ट्सहरूबाट पनि सुनेको छु स्कुलमा पनि गएर स्कुलमा पनि
त्यो जुनियर फोटोजहरू प्रिन्ट आउट गरेर हुन्छ नि इन्टरेक्टिभ सेसन्सहरू हुन्छ चाहिँ इन्करेजिङ होइन अनि अल्सो एउटा चाहिँ यसलाई चाहिँ कन्टिन्यू गर्नैपर्छ मैले जसरी भने पोइन्टमा चाहिँ पुगेको छ त्यो तपाईँको त्यो विक मन्थली पोस्ट भन्नुभयो त्यो वाट आई स भनेर त्यो मन्थली गर्नु भने त्यसमा एकछिनपछि जान्छु म होइन त्योभन्दा अगाडि चाहिँ त्यो तपाईँले तपाईँको अलिकति अगाडिकै कुरामा जान्छु तपाईँले जुन यो अनलाइन रिसर्चहरू गर्नुहुन्छ भन्नुहुन्छ नि तपाईँले जे खिचेको त्यसको बारेमा तपाईँले जुन पोस्टहरू गरिराख्नु भएको हुन्छ त्योसँग उनीहरूको लाइक इङ्ग्लिस नेम र नेपाली लोकल नेम्सहरू त्योसँगै डिटेलमा नै राखिरहेको हुनुहुन्छ नि होइन तपाईँले प्रायः त्यसको तपाईँले त्यसको रिसोर्स चाहिँ नि अब कहाँबाट पाउनुहुन्छ अनलाइन मात्रै हो कि तपाईँसँग कोही एक्सपर्टहरूको कन्ट्याक्ट छ कि अर तपाईँसँग त्यस्तो नेपाली अथरहरूले पब्लिस गरेको बुकहरूको रिसोर्स त्यस्तो केही छ कि अनलाइन मात्रै हो तपाईँको त्यसको होइन अहिले चाहिँ सबै मिक्स छ भनौँ न स्टिल एक्सपर्ट्सहरू चाहिँ इज भेरी फ्यु होइन कम छ मैले नै अब टाइम नभएर अप्रोच नगरेको पनि धेरै केसेसहरू छ होइन फ्युचरमा चाहिँ कोलाबरेट गर्ने चाहिँ चान्सेसहरू छ होइन तर बेसिकली सेल्फ स्टडी नै भनौँ न अनलाइन रिसर्चहरू भयो अनि बुक्सहरू छ यस्तो बुक्सहरू चाहिँ अलमोस्ट बिग स्ट्याक नै छ क्या अहिले चाहिँ अलिअलि इजी नै हुन थालिसक्यो होइन आइडेन्टिफाई गर्न पनि तर बेसिकली सेल्फ स्टडी नै भनौँ न सेल्फ स्टडी छ र अलिकति गाह्रो केसेसहरूमा चाहिँ डु ब्रान्च आउट तर टु हेभ अ करेक्ट स्पिसिज हुन्छ नि कस्तो हुन्छ नि हरेक स्पिसिजमा चाहिँ इभन इफ इट लुक्स द सेम होइन there's a chance दुईटा फरक हुनसक्छ क्या केसेसहरू सो मेरोमा कतिवटा फोटोज छ जुन चाहिँ ब्याकलगमा छ क्या बिकज जे पोस्ट गर्छु त्यो चाहिँ पर्फेक्ट पोस्ट गर्नुपर्छ किनभने त्यो हचुवाको भरमा त गर्न मिल्दैन कलर मिल्छ सेप मिल्छ भन्नेमा जस्ट कान्ट पोस्ट एनिथिङ होइन सो एभ्रिथिङ पोस्ट भेरिफाई गरेर मात्र गर्छु डेलिकेट चिज हो नि त यो प्लस अब बिस्तारै स्टुडेन्ट्सहरूमा नै पुग्नु थालिसकेपछि त इट्स नट अ म्याटर अफ जोक होइन एउटा रेस्पोन्सिबिलिटी नै आइसक्यो तपाईँलाई एज अ प्यासन सुरु गर्नु भएको चिज अब रेस्पोन्सिबिलिटी नै बन्न गइसक्यो तपाईँलाई होइन अलिअलि क्वेसन्सहरू आइरहेछ दाइ है सब्रिनाले चाहिँ प्रकृति नेपाल हाउ डिड यु स्टार्टेड एन्ड वाइ भनेर छ प्रोबेबली तपाईँले एन्सर गरिसक्नुभयो होइन अनि अर्को क्वेसन चाहिँ तपाईँको इक्विपमेन्टहरूको बारेमा छ त्यसमा एकछिनपछि जान्छु म है अनि त्योभन्दा अगाडि चाहिँ नि तपाईँको यो मन्थली पोस्ट छ नि तपाईँले वाट आई स भनेर एभ्री मन्थको तपाईँले पोस्ट गर्नुहुन्छ त्यो फोटो सहित अनि उनीहरूको डिस्क्रिप्सन अनि त्यसको तपाईँले अलिकति डिटेलमै राख्नुहुन्छ नि होइन अनि त्यो गर्नलाई चाहिँ नि लाइक हाउ डु यु डु इट लाइक हुन्छ नि तपाईँले त्यो फोटोहरू खिच्न एज इच मन्थ तपाईँले लाइक ट्रिप जस्तो प्लान गर्नुहुन्छ कि अथवा हाइकिङहरू जस्तो ट्रेक जस्तो प्लान गर्नुहुन्छ आई विल गो यो एरियामा यो मन्थ अनि खिच्छु अनि त्यो जे देखेँ त्यो पोस्ट गर्छु भन्नुहुन्छ कि तपाईँको डेली लाइफसँगै इन्कर्पोरेट गर्नुहुन्छ डेली लाइफमा तपाईँले यताउता हिँडिरहेको बेला खिचेको फोटोहरूलाई नि इन्कर्पोरेट गर्नुहुन्छ कि त्यो दुइटै नै ओभरअल गएर आउँछ मिक्स छ कस्तो छ नि लकिली एज अ फ्रिलान्सर जुन असाइनमेन्ट्सहरू आउँछ नि सो असाइनमेन्ट्सले चाहिँ बाहिर जाने चान्सेसहरू पाइरहेको हुन्छ सो जुन अफ टाइमहरू हुन्छ जुनमा चाहिँ काम हुँदैन होइन सो त्यो अफ टाइममा चाहिँ बाहिरतिर गएर चाहिँ फोटो खिच्ने चान्सेसहरू पाउँछ क्या अनि त्योसँगै चाहिँ अब सधैँ त बाहिर जान पाउँदैन सो काठमाडौँमा भएको बेला चाहिँ अब मेरो पोइन्ट भनौँ न
where दुई तीनजना दाइहरू हुनुहुन्छ उमङ दाइ प्रकाश दाइहरू जसले चाहिँ जोसँग चाहिँ म बाहिरतिर जानु हुन्छु कि सो बर्डिङको सेसन्सहरू हुन्छ फुलचोकीतिर होइन किचमतिर जहाँ चाहिँ हामी बर्डिङहरू जान्छौँ अनि त्यो मौकामा चाहिँ जे जे स्पिसिसहरू पाउँछ मैले what I saw भनेको टाइटल राखेको कारण चाहिँ किन भन्दाखेरि चाहिँ एज अ नर्मल पर्सपेक्टिभमा मैले के देखेको छु त नेचरमा नट बिङ स्पेसिफिक टु सर्टन स्पिसिस होइन तर एज अ जेनरल पर्सपेक्टिभमा मैले के देख्छु त नेचरमा त्यो चिजहरू चाहिँ मैले चाहिँ सकेसम्म हाल्नु खोजेको हुन्छु त्यसमा सो बेसिकली वाट एभर पिक्चर्स यु सी त्यो सेगमेन्टमा द करेन्ट पिक्चर्सहरू हुन्छ नि त्यही मन्थमा खिचेको र त्यो मोमेन्टमा खिचेको फोटोजहरू नै हो त्योभन्दा बाहिर मैले चाहिँ लास्ट प्रिडेटेड पिक्चर्सहरू हुन्छ नि स्टोरी फिल गर्नलाई राखेर चाहिँ म पिक्चर राख्ने बानी छु सो मैले बेसिकली करेन्ट पिक्चर जे मन्थमा खिचेको छ त्यति मात्र राख्छु त्यो पिक्चर्सहरू धेरै छैन नि आई ट्राई टु मेक इट बिगर हुन्छ नि तर रेलेभेन्ट टु द स्टोरी यही टपिकमा नै रबिकले चाहिँ एउटा क्वेसन सोधेको छ तपाईँलाई होइन एनी पर्टिकुलर स्पेसिज अफ बर्ड्स अर एनिमल अन यर ड्रिम लिस्ट टु गेट सर्ट्स अफ भनेर सोधेको छ अनि विच यु हेभन्ट डन येट अल्सो द मोस्ट फेभरेट वान द्याट यु हेभ एभर सर्ट्स भनेर सोधिरहेको छ रबिकले चाहिँ फेभरेट बर्ड एनिमल अहिलेसम्म खिच्नु भएको फेभरेट र तपाईँलाई खिच्न मन लागेको एनिमल त्यो दुईटा एनिमल बर्ड्स के छ भनेर खिच्न मन यस्तो त जुन पर्सपेक्टिभमा मैले प्रकृति नेपाल सुरु गरेँ आई वाज जस्ट फोकस्ड अन इन्सेक्ट्स होइन एउटा फनी स्टोरी के छ भन्दाखेरि आई स्टार्टेड विथ इन्सेक्ट्स तर looking back, there wasn't much people looking into the website. There wasn't much follower. Insect भन्ने त्यो जुन हुन्छ नि अलिकति मन पर्दैन मान्छेले unless it's a study को purpose को लागि होइन so I think it went for almost एक वर्ष डेढ वर्ष जति भ्युअरशिपहरू एकदम कम थियो क्या अनि that way the blog wouldn't be that funny, you know? So I started branching out to overall species. So Prakriti Nepal finally डेढ वर्षपछि चाहिँ what I thought was okay Prakriti Nepal चाहिँ अब चाहिँ generalize गर्ने so I'll be covering all the species I see. So from flora to fauna, whatever Nepal has, you know, start covering it. I started planning that. So down the line, now there's a point where I'm happy to see any species, of animals, any species of birds, yeah, insects. There's no particular favorite. Oily term, whatever I see gets me a smile on me. Perspective. The only thing I don't like, I hate leeches. Not in terms like hate, I don't like them. You get creeped out. A little bit. I don't like leeches. Other than that, I think I'm good with. I'm happy. Every species I see, I get a smile out of it. So, favorite photo till now. तपाईले फोल्डर पनि प्रिपेयर गर्नु भएको हैन त्यो शेयर पनि गर्नु न हेर्दै स्टोरी पनि सुनौं न दिनको तपाईको फोटोजहरुको पनि I'll show you a couple of pictures. Sure. Meanwhile, questions हरु आइ एउटा वार्निङ चाहिँ के छ भन्दाखेरि for those who don't like insects हुन्छ नि okay to see some meanwhile अझले त्यो स्क्रिन शेयर प्रिपेयर गरेर राख्नु भएको बेलामा क्वेशन्सहरु अझै नै आइराछ
तपाईहरुलाई अझै केही क्वेशन छ भने प्लिज ड्रप डाउन अन फेसबुक कमेन्ट एन्ड अल्सो अन जुम च्याट. टेक इट अन सर अजय. सो इमेज देखिन्छ है अहिले आयो देखिरहेछ दाइ. सो यिनीहरू चाहिँ मेरो फेभरेट फोटोजहरुको कलेक्सन हो अनि some of this picture say I'm planning an exhibition I think some of these pictures might go in the exhibition as well. So just to एउटा example चाहिँ यो भयो. So यो चाहिँ एउटा praying mantis. So macro photography को perspective मा चाहिँ this is how I like to shoot. I don't like to go too close up. धेरै close up मा पनि खिच्नु मन लाग्दैन किनभने you do get the details but from my perspective storytelling हुन्छ नि जुन storytelling गर्छु म त्यो perspective मा चाहिँ I want some nature हुन्छ नि I want some nature along with the insects. So एउटा यो भयो अनि एउटा caterpillar हो हैन. फेभरेट शट्स को पर्सपेक्टिभ मा चाहिँ यो एउटा चाहिँ देखिन्छ दाइ. So this was a चिता हुन्छ नि चितवनको जंगलमा थियो यो साइटिङ. सो हामी चाहिँ के रे जिपमा गइरहेको थियौँ अनि बिस्तारै जिपमा गइरहेको बेला चाहिँ ठ्याक्क चितुवाले बाटो काट्यो के अलिकति लगभग 30 मिटर्स अगाडि होला चितुवाले बाटो काट्यो. सो जहाँ काटेको थियो बाटो जिप चाहिँ त्यहाँ लगेर रोकेपछि चाहिँ चितुवाले चाहिँ झाडीतिर नभइकन ऊ चाहिँ ठ्याक्क पछाडि फर्केर चाहिँ थचक्क बस्यो के. सो यो डिस्टेन्स चाहिँ धेरै भयो त्यस्तै 15 देखि 20 मिटर्स होला धेरैमा 15 देखि 20 मिटर्स होला धेरैमा अनि बसेर चाहिँ हामीलाई चाहिँ अब्जर्भ गरिरहेको क्या. सो यो सर्ट यो स्टाइलमा लिनुको पर्सपेक्टिभ चाहिँ के थियो भन्दाखेरि चाहिँ बेसिकली अब हामी जङ्गल जाँदाखेरि चाहिँ एज अ वाइल्ड लाइफको जुन पर्सपेक्टिभमा हेर्छ नि उनीहरूले बाहिरको चिजहरूले त्यो पर्सपेक्टिभ देखाउनु खोजेको हो. इट्स नट लाइक अफ्रिकाको सर्ट्सहरू हुन्छ नि जुन चाहिँ कम्प्लिटली फुल बडी एक्सपोज टाइपको पिक्चर्सहरू हुन्छ नि. नेपालमा चाहिँ त्यस्तो चिज अलिकति रेयरली नै पाइन्छ क्या. अलिकति कुर्नुपर्छ पाइन्छ तर स्टिल टेक्स टाइम. तर यो पर्सपेक्टिभ मलाई मन परेको कारण चाहिँ किन थियो भन्दाखेरि चाहिँ एनिमलको पर्सपेक्टिभमा चाहिँ कसरी हेरिरहेको छ त्यसले हामीलाई भने चाहिँ त्यो मन खोजेर अनि मैले यो सर्ट चाहिँ यो हिसाबले कम्पोज गरेको थिएँ. अब योसँग चाहिँ अर्को फेभरेट सर्ट चाहिँ यो हो मेरो किराको हो होइन. तर यो फोटो मैले यसरी खिच्नुको कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ माथिको जुन त्यो ठुलो आँखा भएको किरा चाहिँ इट्स कल्ड रबर फ्लाई होइन. सो रबर फ्लाईले चाहिँ जेनरली त्योभन्दा सानो जुन इन्सेक्ट्सहरू चाहिँ त्यो खान्छ क्या. सो यसमा चाहिँ एउटा हाउस फ्लाई हुन्छ नि घरको झिङ्गा. घरको झिङ्गालाई चाहिँ उसले किल गरेको छ होइन. त्यो माथिको त्यो ठुलोको नाम नेपाली नाम चाहिँ के भन्छ नि दाइ? नेपाली नाम चाहिँ मैले एकचोटि हेर्नुपर्छ. ओके त्यो कस्तो च्यालेन्ज जस्तो देखिने क्या हेर्दाखेरि. तर रबर फ्लाई हो एउटा ड्रागन फ्लाई भन्दा अलिक फरक देखिन्छ. यो अलिक सानो तर एकदमै फियर्स फ्लाई भनौँ न. अनि यसले चाहिँ एउटा हाउस फ्लाईलाई एट्याक गरेको छ. यो पर्सपेक्टिभ मैले खिचेको कारण चाहिँ किन भन्दाखेरि चाहिँ एउटा लाइफ साइकल हुन्छ नि स्कुलमा पढ्ने होइन त्यो पर्सपेक्टिभमा देखाउन खोजेको हो. प्लस कस्तो छ भने हामीले इन्सेक्ट्सहरू चाहिँ त्यतिकै मन परेन भने
पेस्टिसाइड्सहरू हालेर मार्ने चलन छ नि त हैन मन परेन जनरली अब एउटा बेगन लिएर छ्यो हैन तर कस्तो छ भने एभ्री इन्सेक्ट को पर्सपेक्टिभमा चाहिँ सबैको आफ्नो लाइफ साइकल छ नि त सबैको आफ्नै प्रे छ प्रेडेटर छ हैन सो अब हाउसफ्लाई यसो हेर्दाखेरि त घरमा अनवान्टेड चिज हो तर नेचरमा त करब प्रेडेटर नि हैन पर्सपेक्टिभमा नि अलिकति रिफ्लेक्ट गरेर देखाउन खोजे हो त्यो जुन चेन्ज हुन्छ नि पछि एक्जिबिसन गर्दा चाहिँ म यो पर्सपेक्टिभमा चाहिँ इलाबोरेट गरेर देखाउने So in a sense त्यो tiny insect भए पनि इकोसिस्टम ब्यालेन्स गर्नलाई इम्पोर्टेन्ट रोल खेलिरहेको हुन्छ एक्ज्याक्टली सो along with this अर्को मेरो फेभरेट शट चाहिँ यो हो अब यो पर्सपेक्टिभ एज अ नेचरको पर्सपेक्टिभ मा नगइकन नेचर नै हो हैन तर how are we destroying it हुन्छ नि त्यो देखाउन खोजे हो so basically this goes to the previous talk where say धादिङमा as a responder गएको थियो as training दिनलाई so one morning breakfast खाएर फर्किँदाखेरि चाहिँ यो एम्बुलेन्स हुन्छ नि यो एउटा फ्रेमिङ देखि ट्याको ब्रिज काटेको थिएँ त्यो फ्रेमिङ देखेर फर्केर गएर अनि यो सर्ट लिएको थिएँ सनसेट हुँदै सनराइजको बेला ओके तर यो यसको स्टोरी चाहिँ के छ भन्दाखेरि चाहिँ हजुर जेनरली अब अहिले कतिको ट्रु छ थाहा छैन तर मैले सुने अनुसार चाहिँ कस्तो हुन्छ भने अब यो ठाउँको कतिको ट्रु थाहा छैन त्यो बेला मैले क्वेसन्सहरू गर्न पाएको थिएन कामले गर्दा तर जेनरली चाहिँ कुनै ठाउँमा चाहिँ के गर्दो रहेछ भने राति चाहिँ टायर चाहिँ हालेर चाहिँ जुन त्यो इन्टेन्स हिट बढाउनलाई चाहिँ दे युज टायर हुन्छ नि राति अनि रातिको पर्सपेक्टिभ किन भन्दा नोबडी सिज द स्मोक नि त इट्स डार्क हैन नो म्याटर हाउ ब्ल्याक नो म्याटर हाउ पावरफुल कसैले देख्दैन सो यो चाहिँ सनराइज भएको भएर चाहिँ आई थिङ्क सम रेजिड्यू थियो होला होइन द्याट्स वाइ द स्मोक इज भेरी डार्क होइन मोर इन्टेन्स अनि त्यही भएर मैले त्यो देखाउन खोजेको यो पर्सपेक्टिभमा यो पनि त्यो एक्जिबिसनमा पर्छ होला किनभने मलाई चाहिँ एज अ नेचरमै हामीले चाहिँ कहाँनिर बिगाएर छौँ अर्को फेभरेट सर्ट यो चाहिँ मैले खप्तर जाँदाखेरि खिचेको थिएँ इन्ट्रेस्टिङ स्टोरी चाहिँ यसमा छ अलिकति यो हाई अल्टिट्युडमा जानुको फाइदा चाहिँ के छ भन्दा यु विल बी सिइङ एनिमल्स द्याट डोन्ट कम डाउन हुन्छ नि न्युवर्स थिङ्स हुन्छ नि अब टोमी कतिले पनि देखा हुँदैन यो चाहिँ माउन्टेन विजल हो सो यो चाहिँ विजल माउन्टेन विजल हो सो यो चाहिँ गोकियो भन्दा एक स्टेसन तल माछिर्मोमा देखेको मैले मेरो असाइनमेन्ट चाहिँ एज अ रेस्पोन्डर असाइनमेन्ट गोकियोमा सकेपछि चाहिँ सो वर्क वाज फिनिश होइन अनि आई टु कम ब्याक टु नाम्ची काम सक्यो नाम्ची फर्किनु पर्ने सो अन द वे माछिर्मो आइपुग्दाखेरि चाहिँ आई वाज अलोन अनि कस्तो हुन्छ नि एज अ फोटोग्राफर भएपछि चाहिँ ग्रुपमा हिँड्दाखेरि जहिले पनि पछाडि पछाडि हुन्छ नि टेक मोर पिक्चर्स होइन सो बिस्तारै द ग्याप त्यही माथि तपाईँ वाइल्ड लाइफ फोटोग्राफर झन् अगाडि चाहिँ पठाएर पछाडि साइलेन्स गरेर खिच्नु पर्यो होइन अलिकति हल्ला हल्ला अगाडि हटाएर अनि पछाडि साइलेन्स बनाएर खिच्नु पर्यो टेक्निक युज गर्नु निन्जा टेक्निक So I was alone at that moment. In the distance, I saw इसको size चाहिँ mongoose हुन्छ नि न्युरी मुसा. So it's a bit smaller than that. Or
अलमोस्ट सिमिलर मङ्गुसको साइज या अलिकति सानो छ होइन यो सो रबिकले चाहिँ मल्साप्रो हो भनेर सोध्दैछ मल्साप्रो हो त यो कुन चाहिँ यो भर्खर देखिरहेको फोटो ए होइन मल्साप्रो होइन यसलाई चाहिँ माउन्टेन भिजल भन्छ अब नेपालीमा नाम चाहिँ यसको नेपालीमा नाम म नेपाली नाम याद भएपछि म ओके पछि पठाउँला पछि हामी ग्रुपमा सेयर गरौँला यो चिज ठिकै छ कन्टिन्यू गर्नु तपाईँको सो परबाट चाहिँ यो उफ्रिँदै आइरहेको थियो क्या हजुर उफ्रिँदै आइरहेको थियो सो इन द डिस्टेन्स मैले चाहिँ कहिले देखेको थिइनँ क्या हजुर सो मेरो आफ्नो स्टेसनमा पुगेँ तर अर्को प्रब्लम चाहिँ के छ भने यिनीहरू चाहिँ एकदम क्लेभर हुन्छ अनि पर अलिकति प्रब्लम देख्यो नि लुकिहाल्छ क्या सो it was a meadow where it was walled by rocks हुन्छ नि ढुङ्गाको पर्खाल थियो सो चौर अनि चौरमा चाहिँ ढुङ्गाको पर्खाल थियो बिचमा चाहिँ हिँड्ने बाटो थियो अनि अर्को साइडमा पनि ढुङ्गाको पर्खाल अनि घर थियो क्या सो मैले चाहिँ ढुङ्गाको पर्खालमा चाहिँ लुकेर चाहिँ यसलाई अब्जर्भ गरेँ र द वे आई टेक shots हुन्छ नि photograph animals is firstमा चाहिँ I try to document them हुन्छ नि no matter how the picture comes होइन as the evidence कि that species चाहिँ at that particular time होइन त्यो एरियामा छ भनेर कन्फर्म गर्नुलाई हुन्छ नि I take a documented picture so picture no matter how bad it is हुन्छ नि still so documenting shots चाहिँ मैले लिएँ हजुर डकुमेन्टेड शट्सहरू लिइसकेपछि चाहिँ बिस्तारै त्यो नजिक आउँदै आयो क्या सो अलमोस्ट 50 मिटर्स मभन्दा 50 मिटर्समा चाहिँ त्यसले मलाई याद गर्यो होइन याद गरेपछि चाहिँ इट स्टार्टेड मुभिङ मोर स्लोली अनि मोर कसियसली हुन्छ नि सो आई अल्सो try to conceal myself more हुन्छ नि त्यो रकी एरियामा अनि एउटा त्यो रकी वलबाट चाहिँ म भएको पट्टिको रकी वलमा आइपुगेको थियो होइन हजुर मैले चाहिँ त्यो बेला चाहिँ आई कुडन्ट गेट अ प्रपर सट सो उसको अप्रोच चाहिँ अलिकति क्यालकुलेट गरेर मैले चाहिँ अर्को साइडको वलमा चाहिँ क्यामेरा फोकस गरेँ क्या किनभने रिजन आई डिड वाज यिनीहरूको बानी कस्तो हुन्छ नि कहिले कहिले चाहिँ यिनीहरू क्युरियस भएको भएर चाहिँ एकछिन चाहिँ त्यो जुन अब्जेक्ट या मान्छे जे देखे पनि एकछिन चाहिँ यिनीहरू क्युरियस भएर हेर्छ होइन अनि त्यो भेरिफाई गरेपछि चाहिँ यिनीहरू भाग्छ क्या सो मोमेन्टको लागि चाहिँ मैले ठ्याक्क त्यो हेरेर चाहिँ कुरेर बसेँ ठ्याक्क नभन्दै बिस्तारै त्यो रकी वलबाट चाहिँ टाउको बिस्तारै निकालेर हेऱ्यो क्या मलाई पोइन्ट भयो त्यो देख्न चाहिँ भेरिफाई गर्यो अनि भइहाल्यो क्या अझै छिरेर चाहिँ बसेको थियो सो त्यो जुन मोमेन्ट थियो वान अफ द इमेजेस वेयर यु गेट अ रियली गुड स्माइल आउट अफ इट हुन्छ नि फोटो खिच्यो फोटो हाँसेर हुन्छ नि अनि नेक्स्ट डे एउटा यो पिक्चर थियो सो तपाईको यही स्टोरीको कन्टेक्स्टमा चाहिँ सब्रिनाले एउटा क्वेसन सोधेको छ हैन क्यान यु अल्सो शेयर योर क्यामोफ्लाज टेक्निक्स वाइल फोटोग्राफिङ भनेको छ अनि अल्सो सजेस्ट लाइक व्हाट इज एसेन्शियल फर बिगिनर वाइल्ड लाइफ फोटोग्राफर इन्थुसियास्ट भनेर सोधेको छ सब्रिनाले कस्तो तपाईँ लाइक यसरी जसरी तपाईँ त्यो अघि यो हाम्रो यो विजलको फोटो खिच्ने बेलामा रकी ढुङ्गाहरूको पछाडि कन्सिल भएर बस्नुभयो भनेर भन्नुभएको थियो नि लुकेर बस्नुभयो एकचोटि अनि क्यामोफ्लाज हुन खोज्नुभयो भनेर छ त्यस्तै अरू के टेक्निक छ तपाईँको त्यस्तो क्यामोफ्लाज हुने भनेर सोधिरहेको छ जेनरली इन वाइल्ड लाइफ द बिगेस्ट थिङ चाहिँ यो मुभमेन्ट हुन्छ नि हजुर आई थिङ्क इट वाज कपल अफ इयर्स ब्याक मैले एक्चुअली चाहिँ एउटा वर्कसपमा गएको थिएँ हाम्रो ठुलो फोटोग्राफर हुनुहुन्थ्यो बालनजी अनि उहाँको वाइल्ड लाइफ वर्कसपमा गएको थिएँ सो
in a sense it makes it justifies उहाँको एउटा statement थियो क्या, wildlife photography is an art of disappointment भन्नुभयो क्या. In a sense it is an art of disappointment होइन, किनभने जस्तो मानौँ एउटा फ्यासन फोटोग्राफी होस् या एउटा वेडिङ फोटोग्राफी होस्, I'm not saying it's easy होइन, तर there are chances where you can pose for a lot of stuff नि त होइन. In fashion photography you can make a model pose होइन, the makeups and everything. Over here wildlife मा everything is candid. You just can't see to a mountain एकछिन है भनेर होइन. अलिक यता हेर लाइटतिर फेस गर. Everything you do based on how you foresee the next move. That's one part where you have to plan the next movement of the species. And along with that, camouflage case-ma basically bright colored clothing, that's an absolute no-no. And along with that, the other biggest thing is how you approach the animal species. Animal. Basically, एकदम स्लो अप्रोच हुनुपर्छ क्या, किनभने फास्ट मुभमेन्टले देयर माइट बी नोइज होइन, अनि नोइजले गर्दाखेरि पनि एनिमल अलर्ट हुन्छ होइन. अनि त्यो सँगै जुन त्यो फास्ट मुभमेन्ट छ त्यसले गर्दाखेरि चाहिँ एनिमलले छिटो देख्छ हामीलाई होइन. सो the basic way of taking pictures is like slow movements and foresee the next move by the animal. That's the biggest thing for me basically. म अप्रोच गर्दाखेरि चाहिँ अब यो जनावर चाहिँ अब कहाँ जानु होला छ, अब के गर्दैछ हैन, र मैले चाहिँ कति विस्तारै गइरहेको छु. जस्तो म एउटा एक्जाम्पल अहिले देखाइरहेको छु हैन. There's been a lot of, especially macro photography, right? The reason a lot of people don't like macro photography is patience sensitivity. So your event चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ Meanwhile, please keep the questions coming. हाम्रो अझै दाइले ब्रिफमा आन्सर गरिदिनुहुन्छ सबै थोक. पिछिन म एउटा फोटो सो साउन्ड सबै ठिक छ अहिले? ठिक आइरहेछ अहिले. अनि तपाईले फोटो खोज्दै गर्दाखेरि एउटा प्रमिन एउटा क्वेशन सोधेको छ है तपाईलाई. अहिलेसम्म तपाईले कुरा गर्नु भएको तपाईको यो स्टेल्थको कुरा, तपाईको मुभमेन्ट स्लो गर्ने कुरा गर्दै हुनुहुन्छ हैन. अनि तपाईको लाइक युजुअल प्रेफरेन्स चाहिँ के हुन्छ? यु लाइक गोइङ अन दिस शूट्स अलोन अर कसैको कम्पनी होस् जस्तो लाग्छ कि? अनि हाउ मच डज इट म्याटर? त्यस्तो त्यो तपाईलाई कसैको कम्पनी छ, तपाई अलोन गएको, what matters more to you? कस्तो छ भने company is good हैन, तर the person you go with also needs to know the rules हुन्छ नि. So for me these days I go with अघि भने जस्तो डिजाइन हुन्छ. It's very compatible हुन्छ नि. They know the approach हैन, they know how things work, so it's a lot easier. But there are times where I do have people around me, but because they don't know how it functions, you know,
त्यसले गर्दाखेरि चाहिँ सर्ट्सहरू मिस हुन्छ सो बेसिकली depends for me going with someone or being alone I've done all of it so I'm comfortable with anything because अहिले कोही मसँग जान चाहनुहुन्छ भने I always tell what the rules are how to approach so it doesn't hamper me plus it helps them also किनभने people who are there have been times where people are interested to go with me and they don't know about anything related so by the end of the trip they know a lot more what the species are or how it functions and plus कति मजा आउँदो रहेछ त जाँदाखेरि so yeah company or alone for me I'm comfortable with anyone for big shoots as in shoots that are difficult high altitude shoots that are difficult generally you need to have someone who's comfortable with your pace there are moments where you have to go very high high altitude you have to go very far and if you don't have the stamina or the person doesn't have the stamina compatibility time को पनि problem भयो plus risk पनि बढ्यो so there's a lot of factors so coming back to this picture यो चाहिँ कस्तो थियो भने lizard garden lizard ले चाहिँ moth मुखमा हालिरहेछ नि त हैन देखिन्छ देखिरहेछ त्यो lizard को मुखमा त्यो moth देखिन्छ है देखिन्छ अलिकति जुम गर्नु न basically के थियो भन्दाखेरि चाहिँ I was after that moth हुन्छ नि खास moth खिच्न गएको थिएँ म so butterfly so the butterfly was hopping from one flower to another so एउटा फुलबाट अर्को फुलतिर गइरहेको थियो अनि it took me around 15 minutes जति होला around 15 minutes to have the butterfly stop in one flower and rest over there and be still and after that I was happy and I slowly approached it so going to the previous way of movement micro photography your approach should be very slow the reason being is if your shadow casts over the insect that also frightens the insect sometimes if you breathe heavy that also disturbs the insect if you move very fast that alerts the insect also not just insects anything the fast movement always alerts everyone so 15 minutes I was moving very slow but very cautious and finally एउटा फुलमा बस्यो so I was like I can take a picture finally slowly approached the flower and I was about to press the shutter when I was about to press the shutter the lizard just attacked the butterfly and took it away again it was a missed opportunity the reason being is in macro photography the shallow depth that so if a subject is staying in this and my lens is just focused on that area if it moves a couple of centimeters to another area you can take a picture properly blur around so the lizard moved and suddenly I didn't have a shot because my camera was in manual mode everything like even the autofocus should be in manual focus so I couldn't take a picture of that but I could take a picture of it running away
क्यामेरा चाहिँ अलिक फास्ट मुभ गरेर हुन्छ नि सर्ट लिइहाल्ने इट्स नट अ गुड सर्ट बट स्टिल द सर्ट द्याट टुक माई बटरफ्लाई अवे हुन्छ नि आई हेभ एभिडेन्स द्याट मोमेन्ट भयो यो चाहिँ यस्तो एक्सपिरियन्स चाहिँ आई थिङ्क म्याक्रो फोटोग्राफीमा यु गेट अ लट हुन्छ नि you try to take pictures of insects, but there's tons and tons of missed opportunities. So wildlife generally out of disappointment somehow resonates. So तपाईको so जिस चाहिँ नि so to shoot an animal or an insect, you have to understand them before understand them and move with them. Yeah, understanding them, moving with them, that's one thing. The biggest thing you need to have while photography. So this also happened to me, and I think it happens to everyone. Like, online we see a ton of pictures, a lot of pictures floating around where you see it's really beautiful animals in nature, moments which you like to replicate, but for that moment to be captured takes a long time to have a good shot. So for me, I think the biggest factor of like macro and wildlife is patience. So the biggest key is patience. Like if you don't have patience, I don't think you'll be doing wildlife photography for a long time. Ultimately it exhausts your system. So you try to fast forward it very fast. You get tired at one point. So basically the first point is to like have patience. For me, I'm still evolving. I'm still learning new techniques. Basically you evolve all the time. It's not a particular species, it's a general perspective. So everything is different, everything acts differently. So you've got to evolve every time. So it's a learning curve, but you have to be patient. So अब चाहिँ नि हामी क्वेशन्सहरुतिर जम्मै एउटा मेजर स्टाइलको क्वेशन चाहिँ नि जुन पनि फोटोग्राफरहरुलाई जो पनि फोटोग्राफर हाम्रोमा आउनु भएको छ उहाँहरुलाई त्यो क्वेशन्स आइरहेको नै हुन्छ हैन तपाईको गियरको बारेमा क्वेशन छ के अनि हाम्रो चक्सिता राणाजीले चाहिँ सोध्नु भएको छ दाइ हाउ डिड यु कलेक्ट योर फोटोग्राफ इक्विपमेन्ट्स लाइकिङ प्रेफरेन्स करेक्ट इक्विपमेन्ट what are yours भनेर सोध्नु भएको छ हैन अनि त्यसै सुयशले पनि which camera body do you prefer for wildlife photography, Sony, Nikon or Canon, and which camera do you use for it भनेर सोध्नु भएको छ के basically how do you choose your equipment and why you choose those भनेर क्वेशन आएको छ के camera wise to be honest regarding the camera it's not that interesting. The reason I'm saying this is there's been a lot of times a lot of people have asked me oh khatra camera le khiche jasto huncha ni khatra camera le khiche jasto professional huncha ni 3-4 lakh पर्ने camera le khiche jasto भनेर क्वेशन गर्छ के so which camera did you take the picture मैले मेरो क्यामेरा भनेपछि चाहिँ and there's no further questions here huncha ni so the first part I want to tell is like no matter whatever equipment you have it's the result that matters. So camera चाहिँ त्यो high end एकदम expensive हुँदैन you don't get a good picture out of it. Firstly camera को knowledge back wildlife understanding पनि हुनुपर्छ. So for me I'm still saying I'm evolving on it. So coming back to the gear, I think starting with the camera body, I've been a Sony user since 2015.
So I shoot with a Sony A6000. So the reason I bought the Sony A6000 in 2015 को एन्तिर होला 15 को एन्तिर I got the Sony A6000 because त्यो बेलाको बजेट मेरो बजेटमा म्यानेज हुन सक्ने बडी चाहिँ त्यो थियो Sony A6000 अनि not just with the budget but with the functions also, you know, the shutter speed हुन्छ नि I think around 10 frames per second, 11 frames per second so your Sony 6000. So as a wildlife photographer, that was what attracted me. And the other reason is I wanted an APS-C body. APS-C body is to crop factor so the crop factor brings the image a bit closer than the full frame. So APS-C auto so those boxes were ticked, you know. And back in that day, what I was doing a lot of research on which camera I should get. So the other check mark was on it being a mirrorless camera. You know? The reason I wanted a mirrorless camera was because previously daily camera so what I found was DSLR after a long day of shoot really get exhausted. My conference shoots by the end of the day my right hand would really be tired. I just couldn't hold anything. Carrying the heavy camera in wildlife wasn't practical. So mirrorless was much more lighter. So I saw it much more functional to my preference. So I bought the Sony A6000 body. After I got that camera, at the time I was just focused on insects. So for macro photography, I bought a Sigma 60 mm lens. That's what I am using till now. Till now, A6000. I'm still using A6000 till now. Right? Maybe by the end of this year, I might get a A6400. But let's see. भाइरसले गर्दाखेरि अब बजेटिङ पनि गर्नुपर्ने बेला भइसक्यो हैन अनि सरी अनि तपाईले त्यो तपाईको लेन्सहरुलाई चाहिँ नि वाइल्ड लाइफको लागि कम्प्याटिबल बनाउन त्यो क्यामोफ्लेज गर्नको लागि युज गर्नुहुन्छ त्यो पनि एकचोटी देखाइदिनु न एकचोटी त्यो पनि बताइदिनु न त्यसको बारेमा reason I have the camera right over here is just outside my door there's a tree where sometimes there are birds coming over there. So while I'm working over here, if I see a bird, I just turn around and then start taking pictures of the bird. Right? So just show you the setup. So this is what I'm. अझै त्यो तपाईको स्क्रिन शेयर भइरहेको भएर फेसबुकमा चाहिँ तपाईको गइरहेको छैन के स्क्रिन शेयर अफ गरिदिनुस् न है ल now everyone can see it. So this is what I am using now. Regarding the camouflage, I am in the process of ordering. You can get camouflage cape. So I want to do that later on. But for now, I just bought the buff Katimani. I just cut it in half and I made a camo out of it. And this is another buff I bought in Malaysia. I'm making camouflage. So I use that to cover this. Wildlife तपाईँको
सो यो बिरालो चाहिँ मैले पालेको होइन, बाहिरको बिरालो हो क्या, टाइममा आएर बस्छ क्या। सो त्यसमै एडिसनल क्वेसन आइरहेछ तपाईँलाई होइन, सुयसले चाहिँ नि क्ल्याप गरिरहेछ तपाईँलाई अनि त्यसपछि रबिक र राहुलले चाहिँ नि कुन लेन्स भनेर सोधिराखेको, राहुलजीले चाहिँ नि कुन लेन्स भनेर सोधिराख्नु भएको छ अनि रबिकले चाहिँ नि लेन्स मात्रै क्यामेरा चाहिँ खोइ भन्दै हुनुहुन्छ। क्यामेरा चाहिँ यो सोनी A6000 हो, लेन्स चाहिँ यो हैन। सो लेन्स रिजन मैले यो लेन्स युज गर्नु कारण चाहिँ यो चाहिँ सिग्माको 150-600 हो, 600 mm हो, 150-600। The reason I chose this was one was it was on budget मा पनि राम्रो हैन हेर्दाखेरि, अनि the other thing was high altitude मा गइरहने भएको भएर चाहिँ just camera र लेन्स गरेर नै if it weighs upwards of 5-6 kgs हुन्छ नि, and then you have a gear which weighs around another 15-17 kgs, altitude ma you start getting exhausted हुन्छ नि। So Sigma को चाहिँ फाइदा के भयो भन्दाखेरि चाहिँ 156 हामीले चाहिँ the reach हुन्छ नि was there हैन, so 600 सम्मको reach पनि भयो, plus the weight factor helped me a lot. अनि the only compromising factor is यो चाहिँ around 5.6 f5.6 हो, so to get a 2.8, one it's very expensive, right? Two it's heavy, right? Compromising factors are, right? I can get good pictures when there's very less light, right? Light comes off me, I can take proper pictures, but still I can take the moments, it's a documentation like that. So I ended up with this, but I think in the future, maybe next year or next by the end of next year, I might get Sony को, त्यो बेला Sony को lens थिएन यो reach वाला, so now I think last year, mid last year, they released 200-600 वाला, which I really needed, so I think I'll go with that by the end of next year, similar to this. And अर्को फ्याक्टर चाहिँ all the zoom happens internally हुन्छ नि, so for me I'm not careful with my gear हुन्छ नि, अलिकति हौडे छु हैन, so I think it will be a good thing. So with this camera I have a gimbal system हुन्छ नि, tripod मा चाहिँ to use this I use the gimbal system where I can move the camera, so this has helped me a lot हुन्छ नि। सुरजलाई धन्यवाद। सो गियरको कुरा चाहिँ अर्को कुरा, गियरकै कुरामा भर्खर राहुलजीले एउटा क्वेसन सोध्नु भएको छ, आर यु युजिङ एन एडाप्टर भनेर। ए सरी, MC11 युज गरेको छु मैले, सिग्माको MC11 छ, I'm using that. The reason being is MC11 को firmware चाहिँ they constantly update हुन्छ नि, so यो चाहिँ सिग्माकै बडी भएको भएर सिग्माको लेन्स हुन्छ नि, and Sigma's MC11 I think the data transfer is pretty fast, the signal transfer, so I think autofocus is not as fast as अहिलेको Sonyको 200-600 हैन, but I think I can manage it अहिलेको लागि। Okay, टेक्नोलोजी त्यही त अपग्रेड भएर बस्छ त्यो चिज त। सो रबिकको एउटा पुरानो क्वेसनमा जान्छु म हैन, व्हाट इज अ गुड वाइल्ड लाइफ फोटो भनेर सोधेको छ हैन, इज इट अ गुड कम्पोजिसन, लाइटिङ एन्ड टेक्निकल क्वालिटी अफ द पिक्चर, अर हाउ डिफिकल्ट इट वाज टु गेट द पिक्चर हुन्छ नि, त्यो एनिमलको स्पेसिस
अलिकति रेयर खालको स्पेसिस हो कि तपाईँ अलिकति डिफिकल्ट सिचुएसनमा गएर खिच्नु भएको छ, डिफिकल्ट ल्यान्डस्केपमा गएर खिच्नु भएको छ कि त्यसले फ्याक्टर गर्छ कि तपाईँको कम्पोजिसन, लाइटिङ र टेक्निकल क्वालिटीहरूले फ्याक्टर गर्छ गुड वाइल्ड लाइफ फोटोमा? I think it also depends on what type of shoots you do. Like documentation matra गर्ने हो हैन. If you just documenting the species, nothing matters हुन्छ नि. It's just the image you want, हैन. But there are cases where, for me also, what I'm slowly trying to evolve into is have some of my pictures be sold. I sell my pictures, but when I go to take pictures of animal, I try to take pictures which I can sell. So for that requirement, Robikle भने जस्तै composition is very important हुन्छ नि. अनि त्योसँगै lighting is also important. अनि the other thing for me that matters is I need to have the species that I'm trying to take picture of. I want it to be in the environment as well. I just don't want a picture which, just for example, a screen share गर्नु है actually. हुन्छ प्लिज. हुन्छ. Meanwhile, केही क्वेसन छ भने प्लिज ड्रप डाउन अन कमेन्ट एन्ड अन आवर ग्रुप च्याट. विल किप अन कन्टिन्यू. तपाईँ प्रिपेयर गरेर बेलामा तपाईँलाई फेसबुकमा चाहिँ नि प्रीति दासजीले आर यु सिङ्गल भनेर सोधिराख्नु भएको छ होइन? के रे? प्रीति दासजीले आर यु सिङ्गल भनेर सोधिराख्नु भएको छ क्या तपाईँलाई. प्लिज आन्सर आन्सर नगर्ने. ओके. यस्तै धेरै क्वेसन आयो भने चाहिँ गरौँ. प्रीतिले मार्छ पछि. So, example, your picture हुन्छ नि. हजुर. So your green beater picture लिँदाखेरि चाहिँ I went for this composition because even though हुन्छ नि धेरै जस्तो पिक्चरमा I don't try to blur out the background too much and not show the environment, try to show the environment. So in this picture, even though the background is all blurred हुन्छ नि, त्यो एउटा barbed wireले चाहिँ एउटा story भन्छ नि त. एउटा अर्बन इन्भाइरोमेन्टको अलिकति भए पनि झल्को दिन्छ नि त. सो आई ट्राई टु किप द इन्भाइरोमेन्ट इन माई पिक्चर्स हुन्छ नि. सो देयर आर पिक्चर्स विच यु क्यान सेल वेयर कम्पोजिसन र लाइटिङ इज इम्पोर्टेन्ट होइन. त्योसँगै वाइल्ड लाइफमा चाहिँ देयर आर लट अफ पिक्चर्स वेयर द ब्याकग्राउन्ड इज कम्प्लिटली ब्लर्ड आउट हुन्छ नि, बोके हुन्छ नि. 2.8 लेन्सहरुले खिच्दाखेरि there's a very good bokeh out of the picture. So मेरो पर्सपेक्टिभमा चाहिँ I like to take those kind of pictures also, but a lot of pictures for me end up having the environment around them. So depends on the person who is telling the story, plus if he or she wants to sell it or not, or if he or she wants to document and not focus on other stuff. So every picture differs on what you want to do. So it doesn't matter. For me, if anybody wants to take picture of wildlife, start shooting from your camera. And try to document the picture, the species. The reason, other reason is rapid urbanization भइरहेछ नि त अहिले सबै चीज हुन्छ नि.
forest destructions lots of cases going on. So if you start taking pictures of animal, you end up documenting it. Down the line, it's like an archive, where you can say, okay, this species got extinct, but I have a documented evidence of it being on that time and era. So start by documenting it. If your passion evolves, then maybe start focusing on the composition, lighting. Down the line, if you want to survive by photography, start selling your pictures. And if you sell your pictures, okay. अझै अनि हाम्रो ग्रुप च्याटमा चाहिँ भूमिजीले तपाईको त्यो इन्स्टाग्रामको एउटा फोटोको बारेमा मेन्सन गर्नु भएको छ क्या, त्यो एलिफेन्टले चाहिँ नि डस्टको बेलामा त्यो ट्रङ्कले उ फालेको होला, त्यो फोटोको बारेमा, त्यो फोटोको मोमेन्टको बारेमा के बताइदिनु, अनि इट विल बी ग्रेट टु लर्न अबाउट इट भनेर भन्दै हुनुहुन्छ। भूमि पनि त्यो बेला त्यतै थियो मसँग। त्यो स्क्रिन शेयर गरिदिनु न। त्यो that was हजुर, it was a lesson learning for me, किनभने it's a moment which I'll never forget in terms of seeing the animal behavior. के रे त्यो एकचोटि स्क्रिन शेयर पनि गरिदिनुहुन्छ त्यो फोटोको? इट्स इन इन्स्टाग्राम हैन, इन्स्टाग्रामबाट शेयर गरिदिनु भने हुन्छ। स्क्रिन शेयर गरेको सबै फेसबुक सबैमा जान्छ है? फेसबुक सबैमा जान्छ। त्यही त, अब भूमिजी नोज यु नो विच पिक्चर वी आर टकिङ अबाउट, अनि अरूहरूलाई थाहा हुँदैन नि त कुन पिक्चरको बारेमा कुरा गर्नुभयो भनेर, अनि त्यो शेयर गर्नुभयो भने एभ्रीवन विल बी अन द सेम पेज नि त। ओके, एक्ज्याक्टली हजुर। सो अघि भने जस्तै त्यो जुन वाइल्ड लाइफको वर्कसपमा थिएँ म, हजुर, त्यो बेला चाहिँ एउटा दिन थियो जहाँ चाहिँ हामी चाहिँ क्याम्पिङ गरेर बस्नु पर्थ्यो क्या, बर्दिया जङ्गलमा। हजुर। सो बर्दियाको भित्रको कोर जङ्गलमा हामी क्याम्पिङ गरेर बस्नु परेको थियो। अनि सो हामी त्यो पोइन्टमा पुग्दाखेरि चाहिँ आई थिङ्क इट वाज अराउन्ड 4:30 or something like that, हुन्छ नि। बिस्तारै चाहिँ दिन ढल्किँदै थियो। There wasn't enough time for the sun to be around, हुन्छ नि, for a proper picture. अनि in the distance there was a herd of wild elephants, हुन्छ नि। कस्तो थियो भने उनीहरू चाहिँ रिभर क्रसिङ गरेर अनि रिभरमा चाहिँ उनीहरू टिप गरेर हुन्छ नि बाहिर आएको थियो। सो म त्यहाँ पुग्नुभन्दा अगाडि कपाल अफ पार्टिसिपेन्ट्स प्लस हाम्रो गाइडहरू पनि त्यो एरियामा पुगेर चाहिँ, त्यो एरिया भन्दा पनि त्यो एलिफेन्ट भन्दा एटलिस्ट 300 मिटर्स 400 मिटर्स पछाडि अनि अगाडि नै रोकेर चाहिँ त्यो मोमेन्ट हेरेर फर्किरहनु भएको थियो। अनि फर मी आई अब्जर्भ इट फ्रम अराउन्ड कति 1.5 किलोमिटर थियो जस्तो लाग्छ, 1 किलोमिटर त थियो होला होइन डिस्टेन्ससम्म। अनि डिस्टेन्सबाट हेर्दाखेरि चाहिँ लाइट चाहिँ बिस्तारै सनको त्यो जुन गोल्डन आवर हुन्छ नि त्यो अप्रोच हुँदै थियो। अनि हात्ती चाहिँ नुहाउँदै बाहिर आएको बेला त्यो गोल्डन लाइटसँग चाहिँ अलिकति कम्पोजिसन दिमागमा आयो क्या होइन। अनि म त्यहाँ जान्छु भन्दाखेरि चाहिँ सबैजना फर्किरहेछ होइन, मसँग जाने चाहिँ मान्छे भएन। अनि अब रिस्क चाहिँ मैले एकदमै लिएको थिएँ त्यो बेला, तर त्यति धेरै रिस्क पनि लिनु हुँदैन किनभने त्यो एरिया पुग्नु a couple of islands where I can say त्यो एरियातिर टाइगर्सहरूको भइरहेको थियो। त्यो हुँदै पनि म चाहिँ त्यो कम्पोजिसन दिमागमा राखेर हिँडी बाटोमा चाहिँ जो पहिला गइसकेको थियो उहाँहरूलाई भेटेर होइन, त्यसपछि म कन्टिन्यू गरेको थिएँ। त्यहाँ पुग्नलाई त्यस्तै 8-10 मिनट 7-8 मिनट त लाग्यो होला। अनि
म पनि त्यस्तै 300-400 मिटर पर नै रोकेँ अनि एउटा हात्ती चाहिँ ठ्याक्क नुहाएर आयो अनि जेनरली चाहिँ कस्तो हुन्छ नि नुहाइसकेपछि चाहिँ हात्तीले चाहिँ आफ्नो जिउमा माटोहरू फाल्छ के मोइस्चराइजर जस्तै हो क्या उनीहरूलाई मोइस्चराइजर सो यो मोमेन्ट चाहिँ के थियो भन्दा अब लाइट चाहिँ एकदमै लो थियो अघि भने जस्तै 5.6 मेरो लेन्स भइसकेपछि मैले आइएसओ पनि धेरै माथि ल्याउन चाहेको थिइनँ कि मिस्टेक चाहिँ हो पिक्चर अलिकति मैले चाहेको जस्तो आएको छैन तर अघि भने जस्तै यो चाहिँ एउटा डकुमेन्टिङ सट भयो क्या मेरो लागि अनि यो मोमेन्ट चाहिँ के थियो भन्दा हात्तीले चाहिँ बालुवा चाहिँ उसको जिउमा छर्केको सो जेनरली धेरै जसो इमेजेसहरू तपाईँले जसले हेर्दाखेरि पनि इन्टरनेटमा एलिफेन्ट पानी फालिरहेको हुन्छ नि पानी फालिरहेको जेनरल सर्ट्स भने जस्तो जेनेरिक सर्ट सो फर मी यो इमेज चाहिँ अर्को कारण मलाई मन परेको कारण चाहिँ के छ भन्दाखेरि यो चाहिँ त्यो मोल्डबाट बाहिर आएको जस्तो डस्ट हुन्छ नि डस्टले जुन त्यो आर्ट लिएको छ नि त्यो आर्टले गर्दाखेरि चाहिँ यो इमेज चाहिँ मलाई मन परेको छ एन्ड अफ द डे हाम्रो त्यो जो वर्कसप दिनुभएको बालनजीले पनि मन पराउनु भएको थियो यो फोटो तर मलाई चाहिँ अब जुन मलाई स्ट्यान्डर्ड मेन्टेन गर्नु मन लाग्छ नि त्यो स्ट्यान्डर्डमा चाहिँ अलिकति मिट गरेर चाहिँ किनभने सार्प छैन क्या तर स्टिल इट्स अ मोमेन्ट होइन तर त्यो स्टोरी जुन त्यहाँसम्म पुगेको थियो द्याट वाज अ भेरी बिग रिस्क आई टुक हुन्छ नि स्टुडेन्ट हाव ओके त्यो अफ गरिदिनु भयो हुन्छ दाइ स्क्रिन सेयर अब अर्को एउटा क्वेसन चाहिँ के छ तपाईँलाई भनेदेखि नि कामना भाउजू कामना गुरुङले चाहिँ के सोध्नु भएको छ भनेदेखि we need more people in environment conservation. How would you like to encourage them? Environment conservation, I think when you're young, everybody likes nature. You know? Everybody likes nature and wildlife. Everybody likes a tiger, an elephant, species. But down the line, once you start growing up, priorities shift. So people start liking visual things, the glitz, glamour, attention to focus. So maybe I don't know education process, but I think एजुकेसन को पार्टमा पनि यो चीजहरुलाई चाहिँ प्रमोट गरिरहनु पर्छ के अनि मान्छे जति इन्भाइरोन्मेन्ट र जति वाइल्ड लाइफ कन्सियस हुँदै गयो obviously डाउन द लाइन हामीलाई नै हेर्नु हो किनभने यु प्रोटेक्टिङ नेचर प्रोटेक्ट गरेपछि अल्टिमेटली हाम्रो आफ्नै पार्टलाई पनि हेल्प गरे हो नि त सो इट्स इकोसिस्टम है So, but basically, जुन त्यो बच्चा बेलाको प्यासन छ मान्छेले लिइरहेको दिस शुड कन्टिन्यू इट हुन्छ नि दिस ग्ल्यामरको पार्ट जुनले अट्र्याक्ट गर्छ मान्छेलाई एज अ यङ टिनेजर एज अ यङ पर्सन हुन्छ नि त्योसँगै आई थिंक यो पार्टमा पनि अलिकति अटेन्सन चाहिँ दिनुपर्छ एभ्रीबडी हेज अ डिफरेन्ट फ्याक्टर फर मी फोटोग्राफी वाज एन अप्रोच हुन्छ नि There are people who just like to observe wildlife. Binoculars liyo, gayo, हेर्यो हैन अनि त्यसबाट जुन त्यो satisfaction पाउँछ नि satisfaction in the end कस्तो भन्दाखेरि चाहिँ your mind is at peace हुन्छ नि if you're in a city जस्तो अहिले नोटिस गरे धेरैले मलाई चाहिँ अलिकति मन परिरहेछ हैन आई डोन्ट नो आई वाज लाइक इट तर नोइजको फ्याक्टर अहिले एकदम कम भएको छ नि हैन नोइजको फ्याक्टर कम भएको छ सो जनरली द मोर नोइज देयर इज द मोर लाइट देयर इज हुन्छ नि यु गेट स्ट्रेस्ड आउट नि त हैन
कामले स्ट्रेस आउट गर्छ, नोइजले स्ट्रेस आउट गर्छ, देयर इज अ लट अफ फ्याक्टर्स। अहिले त्यो सबै कम भइरहेछ। सो आई डोन्ट नो हाउ स्ट्रेस पिपल आर होइन। फर मी I'm having my time of my life. You know? There's less noise and there's more birds coming in. जस्तो यही मेरो नजिकको रूपमा पनि previously there wasn't any. There used to be birds, but there used to be very specific birds. Other than that, I wouldn't be seeing much of other birds. But now there's more birds coming in. I think noise ले गर्दाखेरि पनि होला. So the other factor I'm trying to join this in the conversation is bird को जुन त्यो song हुन्छ नि, for me that's relaxing. For some, I think कति मान्छे चाहिँ जङ्गलमा जाँदाखेरि it's kind of a therapy. You hear the nature, the sound of nature, and it's a therapy for you. So I think people should start like to find an avenue where nature helps you to de-stress you, to make you happy, to give you more knowledge about the surroundings. There's a lot of things we can gain out of it. So I think it's up to you. After initiative create garnu paryo. Nobody can force you. So I think to get more people into wildlife, I think more knowledge should be spread out. I think I have said that a couple of times. Costas of me. World ma one observation is clear, sir? Clear, sir. Just finishing it off, world ma 1% people knowing what conservation is, and acting on it makes a very small difference until the 99% of them, the people know what conservation is. So I think building up that conversation, for me, my medium is pictures. The result I am seeing is, just an example, say case of sorry. Once I started taking macro pictures and started posting it, people started seeing more species and relating it to me also. पहिला जसरी मान्छेले conversation मसँग गर्दाखेरि मैले पनि यो देखाएको थिएँ नि हुन्छ नि, अहिले conversation is increasing because attention build up भइरहेछ नि त. So I think आफ्नो medium जे छ त्यसबाट knowledge spread गरौँ. More the people are into conservation, the more people are into wildlife, and it helps everyone out. So basically, everyone who have understood यसको इम्पोर्टेन्स, नेचरको, इन्भाइरोमेन्टको इम्पोर्टेन्स जसलाई थाहा छ उनीहरूले चाहिँ आफ्नो आफ्नो मिडियमबाट अरूलाई बुझाउन सक्नु पर्यो. Yeah, main factor चाहिँ त्यही हो. Not just that, but I think I don't know if it's doable or anybody wants to do it, but whatever pictures you are taking, try to build a story out of it. Publish it. Newspaper, website, article, blog. There's a lot of avenues. Instagram, create a story. अहिलेको चलन के छ भन्दाखेरि चाहिँ पिक्चर राखेर doesn't have a story out of it. सानो क्याप्सन हुन्छ, create a story out of it, so that the picture gets more interesting. More intimate हुनु पर्यो नि त पिक्चर. Double click गरेर लाइक गर्दा मात्र हुँदैन. So try to be more interactive on your pictures, create a story out of it so that people get more information out of it. Okay, so अर्को टपिकमा जाँदाखेरि चाहिँ दीपक अङ्कलले के क्वेसन सोध्नु भएको छ भनेदेखि लकडाउनको टपिकमा क्वेसन सोध्नु भएको छ क्या.
Do you feel that wildlife photography will be different after the lockdown? What are your expectations? I think it will stay the same. Nothing changes wildlife case, I guess. I think lockdown for me, I missed the chance. Generally, it's breeding season for birds. There's just birds. Okay. Plumage, birdको plumage feathers different colors, behavior is different. So I missed that opportunity. But I think post lockdown, I think everything will be the same every time. The only factor is for the other side. Maybe the animal, birds, animals, mammals. I think they found it pretty interesting. Lockdown, there's a different environment for every one. So yeah, I think it will stay the same. Don't you think like your lockdown clean air, clean environment, like wildlife will thrive more, evolved, better? Clean air factor, I think it's very dependent on how, if there's rain or not, right? Or your perspective, if there's rain, maybe for the next 8 to 10 hours, the air will be clean. But after that, dust start floating in. Pollution, we live between two big countries, so there might be pollutions that are drifting in. So just to hazy situation, काहीँ आगो बालेर हुन्छ नि आफ्नो क्रपहरूलाई आगो बालेर हैन बालेको छ भने त्यसको त्यो स्मोकहरू यता ड्रिफ्ट हुने, हेज क्रिएट हुने. There's a lot of factors. यहीँकै आफ्नो local pollution maybe it was controlled, but still I think a couple of a week back, Kathmandu hazy, it was hazy in Kathmandu, even though there was no vehicles moving or dust. So it's a very situation. It depends. Like cleaner air perspective, I don't know. Depends on the situation. त्यही त लाइक अहिलेको यो सिचुएसनमा यो हेजहरु कम हुँदा पोल्युसन्सहरु अलिकति कम हुँदाखेरि चाहिँ नि डोन्ट यु थिंक कि वाइल्ड लाइफहरु मोर थ्राइभ हुन्छ होला अब लाइक लकडाउन खुल्ने बित्तिकै when you go out on like nature like in national parks or like trekking trails hiking trails you'll get to see more wildlife त्यस्तो हुन्छ कि हुँदैन होला The pollution factors, I think animal ko into part of pollution, I think experts are I don't have much knowledge. But the factor that I can relate to is I think lockdown nature might be breathing easily. In the perspective, for example, just if you go on a trek, April onwards month is for rhododendrons to grow. So in the trekking trails, there are a lot of people that are trying to pluck the flower out of the tree. So personally, I've seen a lot of people plucking flowers out of trees. So maybe nature is breathing more in a sense that there's very few people doing that. So it's evolving much more beautifully. Animals getting less disturbed in a sense. Same trekking perspective. People go to trekking trails. Bluetooth speaker bazaar. Oh, exactly. Then a lot of noise people create. So animals try to avoid that location because once people start frequenting that trail always, then animals stop touching that area all the time. Their behavior changes accordingly. So they might choose another trail. So
that disturbance maybe has stopped, so the animals might have evolved a bit better on their surrounding. So in that sense, I think it's a breather for nature already. But I think यो लेसन चाहिँ हामी एज अ मान्छे हुन्छ नि ले चाहिँ सिक्नु पर्यो सो द्याट कोएक्जिस्ट हुने त हो नि सो आई थिङ्क इन अ सेन्स इम्प्रुभ आवर ह्याबिट्स होइन त्यहाँ गुनास टिपेर एकछिन इन्स्टाग्राममा फोटो खिच्दैमा म गुनास हेर्नु गएको हो नि त होइन सो मी आई टेक पिक्चर्स अफ फ्लोरा एन्ड फन होइन सो म त्यो ठाउँमा गुनास एकदम राम्रो फुलेको हुन्छ म खिच्न जान्छु हुँदाखेरि मान्छे सबैले टिपेर गइसकेपछि त मैले के खिच्नु सो इन अ सेन्स people shouldn't be selfish on their own reasoning. They should start sharing the nature with others also. So I think, since my nature is breathing, I guess. So यही तपाईले यो तपाई खिच्न जाने भन्ने कुरामा चाहिँ नि प्रमिनको अघि नै एउटा क्वेशन थियो मैले होल्ड ब्याक गरेर राखिरहेको थिएँ हैन रवि प्रमिनले चाहिँ के सोधेको छ भने नेपालमा धेरै नेशनल पार्कहरू छन् अल्सो मेनी प्लेसेस टु एक्सप्लोर इन कन्टेक्स्ट अफ वाइल्ड लाइफ एन्ड नेचर हैन and which place is your favorite one that you love the most and any other place you wish to visit in Nepal vanera like basically your recommendation on where to go what to see vanera so I think agi suruko question ma pani it's got almost the similar answer, right? No matter wherever I have gone, national park host, knows community forest host, Nepal community forest, it's evolved so well. I think national park or community forest comes in the same term. Animal movement is going accordingly. So I think was it Doril Dura was the news ma baat betayo yeah so nature त्यसरी evolve भइरहन्छ so for me no matter wherever I go right Sagarmatha National Park गयो या त खप्तर National Park गयो Gara National Park गयो जता गयो पनि I am happy हुन्छ नि र the other thing is I want to go back again हुन्छ नि not just once but whenever opportunity creates I want to go back again and again. Doesn't make me monotonous to going to the same park all the time doesn't make me monotonous because nature has so many stuff to show me or to see for me that I never get bored. So I think diplomatic word. So त्यही त तपाईको डिप्लोमेटिक आन्सर भयो म तपाईलाई स्पेसिफिक गरिदिन्छु हैन नेशनल पार्कको कुरा गर्दाखेरि चाहिँ I think I'd like to go to so तपाईलाई एकदम सजिलो बनाइदिन्छु यसको आन्सर गर्नलाई हैन सब्रिनाले सोधेको अर्को क्वेशन पनि मर्ज गरेर गरिदिन्छु सब्रिनाले के सोधेको थियो भन्देखि what do you suggest to a beginner wildlife photographer भनेर सोधेको छ हैन तपाईले लाइक स्पेसिफिकली यो भनेर सजेस्ट गर्दिनु के तिमी यो ठाउँमा जाऊ यस्तो चीज सर्च गरेर यस्तो चीज खिच भनेर के लाइक इट कुड बी इनसाइड भ्याली हुन्छ नि इनसाइड भ्यालीकै भयो नि हुन्छ अथवा आउटसाइड भ्याली यो ठाउँमा गएर यहाँबाट स्टार्ट गर भनेर तपाईले स्पेसिफिक गरिदिनु भयो भने तपाईलाई आन्सर गर्न नि सजिलो हुन्छ होला if you're in Kathmandu हजुर if you're in Kathmandu and want to explore nature wildlife I think Phulchoki जस्तो during winter देखि I think till May-सम्म maybe Ichangu Naran Shivapuri National Park so Kathmandu is lucky because it's got used to be 2 national parks but अहिले Shivapuri Nagarjuna National Park भन्छ हैन so you've got a big national park in Kathmandu itself so make a point on going अहिलेको लागि Shivapuri National Park भनौँ न make a point on going over there अनि अब पोइन्टर्सहरु चाहिँ के छ भन्दाखेरि
if you have a binocular, दूरबीन छ भने take it, हैन? जंगलमा deep जानु भन्दा पनि walking trailsहरु हुन्छ नि, follow the walking trails, observe the birds, हैन? Through the binoculars हुन्छ नि. Listen to the songs, birds go listen to the songs, and I think once you start interacting with nature in that way, I think you will evolve into what you will be needing next. जस्तो साइकल चलाउँदाखेरि पनि पहिला मान्छेले भन्थ्यो मलाई एउटा खतरा ठाउँमा लाग्दैन म साइकल चलाउन एकदम मन लाग्यो भन्थ्यो हैन. तपाईहरु उता नगरकोट जान्छ कोकनी जान्छ लग्नु न भन्थ्यो हैन. But for a beginner, if I take that person to those kind of areas riding, maybe he won't be coming back next time, because first beginner riding 80 kilometers, imagine the body pain after that, मान्छे थाक्छ दुख्छ अनि त्यसपछि यस्तो गाह्रो हुँदैछ म किन गर्ने भन्छ नि त. So what I say is साइकल चलाउन मन लाग्छ भने रिङ रोड बाहिर जस्तो इचम्बु छ हैन भिमडुङ्गा छ नजिक भए पनि go for a couple of hours of ride हुन्छ नि. बिस्तारै जानु, एक्सप्लोर गर्नु, त्यसपछि इभल्भ गर्ने. Nature is also the same. Try to observe it more, evolve. Okay. अझै one last question छ तपाईलाई हैन सब्रिनाको नै. Will you transition to wildlife videos in future भनेर सोधेको छ. Yes. Videos wise, I'm on the process. The reason being is I have so there are bird songs that I've videoed. There's a couple of other shots that I've taken. So I think in the next couple of months, I think there'll be a YouTube channel. Oh, nice. Where I'll start putting all those videos. Not just for that, but the reason I will be making the video is the video will go into Prakriti Nepal. So YouTube will be the story platform, and the link will go into Prakriti Nepal. So if there's a specific species, bird songs, so I'll put the link on Prakriti Nepal, and then you can click on it and then see the video. Okay, Sabrina ji excited भन्नु छ है. अनि लास्टमा चाहिँ अब चाहिँ र्याप अप गर्न लाग्दैछु म है अझै. सो लास्टमा चाहिँ नि अघि नै भूमिजी र प्रमिनले चाहिँ नि तपाईसँग यो वाइल्ड लाइफ फोटोग्राफी को बारेमा सिक्ने, तपाईसँग सुटहरुमा जाने इन्ट्रेस्ट देखाइराखेको छ. वान्ट टु डु दोज थिंग्स विथ यु भनेर अघिदेखि इन्ट्रेस्ट देखाइराख्नु भएको छ. उहाँहरुलाई चाहिँ के भन्न चाहनुहुन्छ एज अ क्लोजर, एज अ wrap up? कसैलाई जस्तो फोटोहरु खिच्न मन छ भने obviously message me हुन्छ नि, message me अनि एउटा टाइम मिलाएर go for a short walk hike हुन्छ नि, then share the knowledge हुन्छ नि. एक अर्कामा जस्तो कसैलाई केही नलेज नभए पनि केही न केही त मैले सिक्न पाउँछु नि त. So it's knowledge sharing. So people can just message me and we can work out on a time. They can join, or maybe I might in the future have a meetup. So you can go for walks and take pictures together. Thank you Ajay. अनि to everyone, thank you for joining us. अजदाईको मैले वेबसाइट र प्रकृति नेपालको वेबसाइट र अजदाईको इन्स्टाग्राम मैले ग्रुप च्याटमा शेयर गरिदिएको छु. Everyone who are interested, please go check him out. अनि उहाँसँग प्लान आउट गरेर you guys can go on hikes, cycle ride, and you guys can learn how he shoots and how he does his things भनेर. अनि yeah, so thank you very much for joining. Okay. अघि भन्न बिर्सेको चाहिँ के थियो भन्दा जस्तो I'm trying to work out an exhibition हैन. So yes, exhibition I'm trying to have a workshop also.
So okay. It'll be a one-day workshop. Execution gonna successful by me because I need a partner for some costs. So if I'm successful on that, then there'll be a workshop for a day where people can learn about conservation along with the basic things on how to take pictures of wildlife and the rules and stuff like that. So basically, one-day course where it's a crash course where you can learn about conservation and photography. So, as like exhibition is upcoming, as like workshop is upcoming. So follow him, follow him on Instagram, follow him on his website to get updated. And thank you very much, Azadai, for your time and sharing all these stories. It was a pleasure. It was a pleasure. But yeah, if thank anybody you. has a question, just message me and open to any questions, right? So yeah. Please follow him. As everyone wants, please follow him and ask him anything you guys want. Plan a trip with him, learn from him, and everything. And we will be having our 10th session after 2 days. Please get updated on our Facebook and Instagram. And once again, thank you, Azadai, for giving us your time. It was really, really pleasant talking with you and learning about you. Thank you very much and best of luck.